गर्नुभयो भयो कि भएन? हजुर भयो म्याम। ल मैले गरेको छैन कि तपाईहरुले गर्नु भइहाल्यो। अनि स्टोन्सको युजको कुरा हामीले मेटेरियलको युजको कुरा पनि स्टोन एजबाटै सुरु गरेर अस्ति हिस्ट्री हेरेको थियौँ होइन अलिकति। त्यस्तै स्टोन्सको युज पनि इट हेज बिन युज सिन्स द टाइम इमेमोरियल। धेरै पहिलादेखि नै स्टोनको युज हुँदै आएको छ। अब यही हामीले स्टोन एज आइरन एज भनेर कुरा गर्दै जाँदाखेरि सुरुमा वेपन्स टुल्सहरूको रूपमा चाहिँ स्टोनलाई युज गरियो। पछि अब सेल्टरको निड फिल हुँदै जाँदाखेरि अनि ड्राई वालहरू लगाएर चाहिँ बास बनाउने काम पनि भयो होइन। त्यस्तै गर्दै स्टोन्सको युज चाहिँ पहिलादेखि नै हुँदै अब आजसम्म हाम्रो विभिन्न संरचनाहरूमा त यसको युज छँदै नै छ भनेपछि मान्छेको उत्पत्तिदेखि नै भनौँ न यसको चाहिँ युज हुँदै आइराखेको छ होइन फर द इम्प्रुभमेन्ट अफ आवर सिभिलाइजेसन। ल कोर्स अफ स्टडीमा चाहिँ इन्ट्रोडक्सन टु स्टोन वाट इज स्टोन भन्ने छ। त्यसपछि क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन टु युज इन सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन्स वाट आर द क्यारेक्टरिस्टिक्स द्याट द बिल्डिङ स्टोन्स मस्ट पोजेस भन्ने कुरा भयो। सेलेक्सन एन्ड युज अफ स्टोन कस्तो कस्तो स्टोनहरू देयर आर भेरियस टाइप्स अफ स्टोन्स अनि त्यो चाहिँ कस्तो कस्तो ठाउँमा युज गरिन्छ के को आधारमा सेलेक्ट गरिन्छ त्यसको प्रपर्टीको आधारमा सेलेक्ट गरिन्छ भन्ने कुरा हामीले अगाडि हेरेका थियौँ। के प्रपर्टीले गर्दा हामीले स्पेसिफिक ठाउँमा युज गरिरहेछौँ भन्ने कुरा एउटा चार्ट छ। त्यो चाहिँ टाइप्स अफ स्टोन चाहिँ कहाँ युज भइरहेछ अनि त्यसको के प्रपर्टिजले भन्ने एउटा चार्ट नै छ, तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। अर्को डिटेरियोरेसन एन्ड प्रिजर्भेसन अफ स्टोन। हामीले अब संरचनाहरूमा स्टोनको युज त गर्ने कति ठाउँमा युज गरेर हुन्छौँ, त्यसलाई केले डिटेरियोरेट गर्छ। अब यो फेरि प्रपर्टिजमा हामीले हेरेका थियौँ होइन। इन्भाइरोमेन्टको इफेक्ट हुन्छ स्टोनमा, त्यस्तै केमिकल इफेक्टहरू हुन्छ होइन। त्यसले गर्दा चाहिँ कतिपय कारणले चाहिँ स्टोनलाई डिटेरियोरेट गरेर हुन्छ भने त्यसलाई हामीले प्रिजर्भ गर्नुपर्ने हुन्छ नि त। युज गर्ने भएपछि त त्यसलाई डिटेरियोरेसन कज गर्ने के हो होइन, वाट आर द कजेस एन्ड त्यसको चाहिँ प्रिजर्भेसन मेथडहरू के हो त नि। अनि प्रिजर्भेसन गरेर बल्ल युज गर्ने भन्ने कुरा हुन्छ हामीले युज गर्ने ठाउँमा। अर्को नेचुरल बेड अफ स्टोन भनेको चाहिँ एक्चुअल्ली स्टोनले चाहिँ पोजेस गरेको आफ्नो बेड होइन, आफ्नो लेयर भनौँ न, यो कसरी ओरिएन्ट भइरहेछ भनौँ न, यसले नेचुरली चाहिँ यो कसरी बसिरहेछ, यसको बेड चाहिँ के हो भन्ने कुरा हो। अनि त्यसको आधारमा हामीले स्टोनलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ कि राख्नुपर्ने हुन्छ। स्टोनको बेड सँग जुन स्टोनको बेड छ त्यसको जुन ओरिजिनल बेड छ त्यसको पर्पेन्डिकुलरमा लोड लाग्ने गरी राख्यो भने बल्ल स्टोन चाहिँ आफूले कति स्ट्रेन्थ लिन सक्ने हो त्यो लिन सक्छ। प्यारलली गऱ्यौँ भने त्यो चाहिँ रङ हुन्छ होइन। प्यारलली गऱ्यो भने चाहिँ लोड लिन सक्दैन कि। अनि डिटेरियोरेसन इफेक्टहरू पनि इन्भाइरोमेन्टको इफेक्टहरू पनि बढी हुन्छ। यो चाहिँ त्यसो हुनाले बेडको पर्पेन्डिकुलरमा हामीले लोड लाउने भन्ने कुरा छ। फिगरहरू पनि छ यसमा चाहिँ कसरी राख्दाखेरि बेटर भन्ने कुराहरू छ। त्यस्तै ड्रेसिङ अफ स्टोन। अब ढुङ्गालाई त हामीले खानीबाट निकाल्ने होइन, क्वारिङ भन्छ त्यो खानीबाट निकाल्ने प्रोसेसलाई। अनि ढुङ्गा खानीलाई हामी क्वारी भनेर भन्छौँ। अनि बाई म्यानुअल मेथड अथवा मेकानिकल्ली अथवा ब्लास्टिङ गरेर पनि हामीले स्टोनलाई निकाल्ने हुन्छ। त्यो मेथडहरू विभिन्न हुन्छ। त्यो निकालिसक्ने बित्तिकै चाहिँ स्टोनमा क्वारी स्याप भन्ने हुन्छ कि त्यो खानीबाट निकाल्ने बित्तिकै त्यसमा सर्टेन अमाउन्ट अफ मोइस्चर हुन्छ। त्यो मोइस्चर हुँदैमा त्यसलाई चाहिँ विभिन्न सेपमा हामीले कन्भर्ट गर्न सकियो भने त्यसलाई ट्रान्सपोर्ट गर्न सजिलो हुन्छ। अनि हामीलाई कुन ठाउँमा चाहिएको, जस्तो पेभिङ गर्न चाहेको होला अथवा रुफिङ गर्न चाहेको होला अथवा हामीले म्यासोनरी वालै बनाउन चाहेको होला, त्यो अनुसार हामीलाई विभिन्न सेपको चाहिन्छ नि त। त्यो अनुसार नै हामीले सुरुमै सेपमा कन्भर्ट गरियो, त्यो रिक्वायर्ड सेपमा कन्भर्ट गरियो भने चाहिँ हामीलाई त्यो चाहिँ ट्रान्सपोर्ट गर्न अनि ठाउँमा रिक्वायर्ड प्लेसमा युज गर्न सजिलो हुन्छ। हो त्यो स्टोनलाई सेप दिने काम जुन गरिन्छ त्यो चाहिँ भेरियस मेथड्स छ। यो पनि हल्का मिलाउने, अझै राम्रोसँग मिलाउने होइन, एज र फेस मिलाउने, त्यस्तै त्यसलाई अझै फाइन बनाउने फेसहरू, अनि त्यसबाट अनि फेरि पोलिस गर्ने, त्यो कुराहरू छ। स्टोनलाई विभिन्न सेपमा कन्भर्ट गर्ने बेस्ड अन द युज होइन, कहाँ युज हुन्छ त्यो अनुसार जुन सेपमा हामीले कन्भर्ट गर्छौँ डिफ्रेन्ट सेप्समा, त्यसलाई चाहिँ ड्रेसिङ भनेर भनिन्छ। यति नै छ है यो च्याप्टरमा। अनि मैले अलिकति थप एउटा चाहिँ स्टोनहरू कुन कुन हो त नि, तपाईँहरूले पनि सुन्नुभएको छ, ग्रेनाइट, मार्बल भनेर कस्तो देखिन्छ भनेर एउटा सर फिगर राखिदिएको छु। यति नै कुरा हामी यसमा पढ्छौँ है। ल स्टोन भन्नुभन्दा अगाडि रक्स भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। यो चाहिँ अर्थ क्रस्टको सोलिड पार्ट हो, एकदमै लार्ज
स्ट्रक्चर हो यो चाहिँ लार्ज पार्ट अफ अर्थ क्रस्ट हो, सलिड पार्ट हो, जसको चाहिँ कुनै डेफिनाइट सेप र केमिकल कम्पोजिसन हुँदैन, जेनरली भेरी बिग इन साइज। अनि यो चाहिँ एउटा अथवा दुईटा भन्दा बढी मिनरल्सहरूले बनेको हुन्छ, जस्तो भनेको अनडिफ्रेन्सिएटेड मिनरल म्याटर हुन्छ क्या यसमा चाहिँ। मिनरल्सहरू विभिन्न हुन्छन्, जस्तो स्टोनमा हामी आइसक्दाखेरि बल्ल त्यो चाहिँ एउटा टाइपको हो भने त्यसमा एउटा मिनरल हुने भयो नि त। रक ठुलो पार्टलाई हामीले यदि लियौँ भने त्यसमा चाहिँ विभिन्न मिनरलहरू हुनसक्छ, त्यसको चाहिँ सेप पनि फिक्स हुँदैन, डेफिनाइट सेप पनि हुँदैन, केमिकल कम्पोजिसन पनि यही भनेर हामी डिस्टिङ्क्ट छैनौँ नि त यो टाइप अफ स्टोन अथवा यो टाइप अफ रक भनेर, त्यही भएर डिस्टिङ्क्ट केमिकल कम्पोजिसन पनि हुँदैन है। रकबाट बल्ल हामी स्टोनलाई एक्सट्र्याक्ट गर्छौँ कि पछि, भनेपछि स्टोन आर स्मलर देन रक भनेर बुझ्नु पर्यो है। मिनरल भनेको के हो त फेरि, यो चाहिँ यस्तो सब्सटेन्स हो जुन चाहिँ नेचुरल इनअर्ग्यानिक प्रोसेसबाट बन्छ, अनि यसमा चाहिँ डेफिनाइट केमिकल कम्पोजिसन अनि मोलिकुलर स्ट्रक्चर हुन्छ है। मिनरल्स भनेर मैले इक्जाम्पल दिएँ भने नेटिभ एलिमेन्ट्सहरू भनेर भन्यो भने गोल्ड सिल्भर भनेर लिन सक्छौँ, त्यस्तै अक्साइड्सहरू मिनरल्स हो होइन, हाइड्रोक्साइड्सहरू मिनरल्स हो, त्यस्तै सल्फाइड्सहरू मिनरल्स हो, सल्फेट्स, कार्बोनेट्स, फोस्फेट्स, हेलाइड्स यिनीहरू चाहिँ मिनरल्स हो होइन, रक फर्मिङ मिनरल्स हो यिनीहरू चाहिँ। यसको चाहिँ के हुने भयो त, डेफिनाइट केमिकल कम्पोजिसन हुने भयो। रकको हुँदैन, किनभने इट इज मेड अफ 2 or more than 2 मिनरल्स। मिनरल एउटा भन्नुभयो भने त्यो चाहिँ त्यसको चाहिँ आफ्नो डेफिनाइट केमिकल कम्पोजिसन र मोलिकुलर स्ट्रक्चर फर्मुला हुन्छ है। अनि स्टोन चाहिँ अब त्यस पछाडि ल ठिकै छ, क्लासिफिकेसन अफ रक्स अन द बेसिस अफ प्रेजेन्स अफ मिनरल्स। अब रक त हामीले कम्बिनेसन अफ 2 or more मिनरल्स भनेर भन्यौँ, अनि प्रेजेन्स अफ मिनरल्सको आधारमा एउटा मिनरलले बनेको मात्रै रक पनि त हुनसक्छ, त्यस्तै धेरै मिनरलहरू मिलेर बनेको रक पनि हुनसक्छ है। एउटा मात्रै मिनरल छ त्यो रकमा भने त्यसलाई मोनोमिनरालिक भन्छौँ। इक्जाम्पलमा हामी क्वार्ज, स्यान्ड, म्याग्नेसाइट, प्योर जिप्सम यो सुनेकै नामहरू तपाईँहरूले, यिनीहरूलाई मोनोमिनरालिक भन्न सक्छौँ। त्यस्तै सेभरल मिनरल्सले बनेको हो भने त्यसलाई पोलिमिनरालिक भनेर भन्छौँ। इक्जाम्पलमा ग्रेनाइट र बसाल्ट यिनीहरू इग्नियस रकहरू हुन्, यिनीहरू चाहिँ पोलिमिनरालिक हुन् है। भनेको मिनरल्स एउटाले बनेको छ अथवा धेरै मिनरल्सले बनेको छ भन्ने आधारमा रकलाई क्लासिफाई गरियो है। अब स्टोन भनेको अघि पनि भनिहालेँ, स्टोन फेरि वी डिराइभ इट फ्रम रक। रक चाहिँ अब पहिला चाहिँ हामी क्वारीबाट निकाल्छौँ, रकलाई चाहिँ खानीबाट होइन, क्वारिङ भन्छ प्रोसेसलाई, खानीलाई क्वारी भन्छ, धेरै भयो भने क्वारिज भने होइन। रक क्वारिड फ्रम क्वारिज इज कल्ड स्टोन। अब क्वारिड स्टोन चाहिँ हामीले चाहिँ ब्लकको रूपमा पाउन सक्छौँ अथवा एग्रिगेटको रूपमा होइन, एग्रिगेट भनेको सानो सानो ढुङ्गाहरू, त्यस्तो रूपमा पाउन सक्छौँ, स्ल्याबको रूपमा पाउन सक्छौँ। स्ल्याबको रूपमा भनेको चाहिँ अब लेयर्समा बनेको रहेछ भने त हामी स्ल्याबको रूपमा पाउँछौँ नि फेरि। त्यस्तै स्टोन, लिन्टेल्स, फ्ल्याग्स विभिन्न फर्ममा चाहिँ हामी अब्टेन गर्छौँ रकबाट रकलाई भन्ने कुरा हो है। स्टोन हेज टु बी प्रपरली ड्रेस्ड एन्ड सेप्ड बिफोर इट इज युज। हामीले स्पेसिफिक ठाउँमा युज गर्नभन्दा अगाडि स्टोनलाई चाहिँ ड्रेसिङ गर्छौँ, सेपमा कन्भर्ट गर्छौँ। हामीलाई कस्तो सेपमा चाहिएको छ, ब्रिक जस्तो सेपमा चाहिएको हो कि वाल लाउन होइन, पेभिङहरू हो भने फ्ल्याट चाहियो, त्यस्तै रुफमा युज हुने स्लेटहरू हो भने त्यो पनि पातलो पाताहरू जस्तो फर्ममा चाहियो, त्यो कहाँ युज गर्ने त्यसको आधारमा हामीले चाहिँ ड्रेसिङ गर्छौँ, सेपिङ गर्ने काम गर्छौँ स्टोनलाई। क्वारी भनेको भनिहालेँ, यो चाहिँ जहाँबाट हामी स्टोन खन्छौँ, ढुङ्गा खन्छौँ होइन, त्यो चाहिँ क्वारी हो। हामी अब स्टोनको युजेसहरू कहाँ कहाँ छ भन्ने कुरा अघि पनि आइसक्यो। बिल्डिङमा युज गर्न सक्छौँ होइन, सोलिङ गरेको देख्नुहुन्छ, त्यस्तै वालहरूमा देख्नुहुन्छ, त्यस्तै रुफमा देख्नुहुन्छ होइन, ड्याम, वेयर, रिटेनिङ वालहरू कन्स्ट्रक्ट गर्न, त्यस्तै ब्रिजहरू कन्स्ट्रक्ट गर्न, एबुटमेन्टहरू धेरै ठाउँमा हामीले स्टोनको युज देख्छौँ। त्यस्तै रोडमा हेर्ने भने रोड मेटलको रूपमा होइन, रोडमा पनि पहिला के हुन्छ त, ढुङ्गा स्टोन पिसेसहरू नै त युज भइरहेको हुन्छ नि होइन, एज अ रोड मेटल युज गर्न सक्छौँ त्यसो हो भने। त्यस्तै रेलवे बलास्ट, अब तपाईँले रेलवे देख्नु भएको छ भने त्यहाँ पनि के हुन्छ त, ठुलो ठुलो ढुङ्गाहरू बिछाइएको हुन्छ, अनि त्यो माथि स्लिपर भनेर, स्लिपर त्यो होरिजेन्टल प्यारलली चाहिँ वुडन स्लिपरहरू बिछाएको हुन्छ, अनि त्यो माथि बल्ल रेलको लिग हुन्छ, त्यसरी हुन्छ। त्यो भनेपछि सुरुमा के चाहियो त, स्टोनहरू नै चाहियो, बलास्ट, रेलवे बलास्टहरू पहिला स्टोन बिछाइएको माथि, त्यसरी सुरु भयो कि त्यो राखेर मात्रै अरू चाहिँ बनेको हुन्छ त्यहाँ। त्यस्तै कङ्क्रिट बनाउँदाखेरि होइन, हामीले अब बिल्डिङ कन्स्ट्रक्ट गर्दा, कुनै पनि संरचना कन्स्ट्रक्ट गर्दाखेरि कङ्क्रिटमा एग्रिगेटको रूपमा पनि त ढुङ्गाहरू युज भइरहेको हुन्छ नि, द्याट्स वाइ फर एग्रिगेट
हैन एज अ एग्रिगेट फर कङ्क्रिट। त्यस्तै अरू इन्टेरियर कतिपय अब डेकोरेसन गर्न मिल्ने कतिपय स्टोनहरू यस्ता पनि छन् जुन चाहिँ डेकोरेसन पर्पज हैन अर्नामेन्टल पर्पज त्यस्तै एस्थेटिक एपियरेन्स इम्प्रुभ गर्नलाई पनि युज गर्ने हुन्छ। त्यो चाहिँ इन्टेरियर पार्ट्सहरूमा हामी युज गर्न सक्छौँ। त्यो फ्लोरमा हुनसक्छ हैन वालमा हुनसक्छ अथवा अरू कुनै पार्टमा हुनसक्छ। इन्टेरियरमा पनि टु इम्प्रुभ द इलिगेन्स अफ द बिल्डिङ वी क्यान युज द स्टोन्स। यो युजेसहरूको कुरा भयो। अब क्लासिफिकेसन अफ रक। रक्सलाई हामी जियोलोजिकल्ली फिजिकल्ली र केमिकल्ली गरेर 3 प्रकारले विभाजन गर्न सक्छौँ। जियोलोजिकलमा इग्नियस सेडिमेन्ट्री र मेटामोर्फिक। त्यस्तै फिजिकलमा स्ट्राटिफाइड अनस्ट्राटिफाइड र फोलिएटेड। त्यस्तै केमिकलमा सिलिसियस पनि सक्नु भएको छ। इग्नियस रक भनेको चाहिँ मोल्टन लाभा जुन अर्थको क्रस्ट भित्र हैन हुन्छ त्यो चाहिँ त्यसको सोलिडिफिकेसनबाट बनेको जति पनि रकहरू हुन्छ नि त्यो चाहिँ इग्नियस रकहरू हो मोल्टन म्याग्माको कुलिङबाट। त्यो कुलिङ प्रोसेस चाहिँ जस्तो ड्युरिङ भोल्कानिक इरप्सन त्यो म्याग्मा बाहिर निस्किने क्रममा कतिपय चाहिँ भित्रै निस्किने क्रममा जमिन मुनि नै अर्थको क्रस्ट मुनि नै सोलिडिफाई भएर बन्छ। त्यसलाई चाहिँ हामी ग्रेनाइट भन्छौँ भने जुन चाहिँ बाहिर निस्किएर सर्फेसबाट बाहिर निस्किएर छिटो है बाहिर निस्किने चाहिँ छिटो कुल हुन्छ भित्रै कुल हुने चाहिँ लङ प्रोसेस स्लो प्रोसेसमा सोलिडिफाई हुन्छ। भित्रै कुल भएर म्याग्मा कुल भएर बनेकोलाई ग्रेनाइट भनेर भन्छौँ। अनि बाहिर निस्किएर छिटो कुल भएर जुन बनेको हुन्छ त्यसलाई चाहिँ फेरि ट्र्याप र बसाल्ट भनेर भन्छौँ है ट्र्याप अथवा बसाल्ट। भनेपछि यो बुझ्नुभयो है भोल्कानिक इरप्सन हुँदाखेरि अर्थको क्रस्ट अन्डर it comes out and those who come out of the surface and cools down in a quick process and those are called trap or basalt and the rest portion of lava or magma which remains inside the earth or underground the earth and cools at a slow rate and forms the rock that is called granite। यो चाहिँ इग्नियसको फेरि 2 प्रकारको हुँदो रहेछ बाहिर कुल हुने कि भित्र कुल हुने गरी। अनि तपाईहरुलाई फेरि यो सेपरेट गरेर पनि सोध्न सक्ने भयो एक्जाममा ग्रेनाइट के हो त ट्र्याप बसाल्ट के हो भनेर सोध्न सक्ने भयो। दुईटै चाहिँ म्याग्माबाट बनेका हुन् भित्र कुल भएको र बाहिर कुल भएको भनेर 2 प्रकारको भयो। नेक्स्ट सेडिमेन्ट्री रक। हजुर क्वार्ट्ज केमा पर्छ? त्यो अहिले आउँछ सबै बाबु इग्नियसमै हैन त्यो पनि एक्जाम्पलहरु थिएन र यहाँ हैन ठिकै छ त्यो आउँछ के ल। सेडिमेन्ट्री रक। सेडिमेन्ट्री रक भनेको चाहिँ अब एकदमै लङ पिरियड अफ टाइमसम्म पात पतिङ्गरहरू अनि डिसइन्टिग्रेट भएर आएका रकहरू त्यस्तै धुलोको कणहरू हैन धेरै कुराहरू लङ टाइमसम्म डिपोजिट भइराख्ने जस्तो अब खोलाले बगाइराखेको ठाउँमा पनि अब कति सोलिड पार्टहरू सेटल हुने फेरि अर्को लेयर सेटल हुने त्यसरी बनेको हुन्। जस्ट ग्रेजुअल डिपोजिसनले लङ टाइमसम्म एकदम मिलियन्स अफ इयर्ससम्म ग्रेजुअली डिपोजिसन हुँदै जाने के डिपोजिट हुने त डेब्रिज स्यान्ड सिल्ट यिनीहरू सबै चाहिँ डिपोजिट हुँदै गएर अनि लेयरमा बन्ने जुन रक हुन्छ पत्रे चट्टान भन्छौँ हामी है वेदरिङ हुन्छ मेटेरियलहरू वेदरिङ हुन्छ त्यो चाहिँ ट्रान्सपोर्टेसन हुन्छ ट्रान्सपोर्ट भएर जान्छ अनि जम्दै डिपोजिट हुँदै गएर बन्ने पत्रे ढुङ्गालाई चाहिँ हामी सेडिमेन्ट्री रक भनेर भन्छौँ। यो चाहिँ लेयर्समा बन्छ अनि स्ट्राटिफाइड रक्स भनेर पनि भन्छौँ। अघि हामीले फिजिकल क्लासिफिकेसनमा मैले अगाडि चार्ट देखाउँदाखेरि स्ट्राटिफाइड पनि भनेर त्यहाँ थियो नि यो स्ट्राटिफाइड भनेकै फेरि स्ट्राटामा कन्भर्ट हुने भन्नुको अर्थ फेरि लेयर्समा हुने भन्ने हो। त्यही भएर सेडिमेन्ट्रीलाई चाहिँ लेयरमा बन्ने भएको हुनाले फेरि स्ट्राटिफाइड भनेर भन्छौँ। अहिले पछाडि स्ट्राटिफाइड पर्दाखेरि के आउँछ त फेरि स्ट्राटिफाइडको इक्जाम्पल भनेको सेडिमेन्ट्री रकहरू हो कि। इक्जाम्पलमा लाइमस्टोन स्यान्डस्टोन है। मेटामोर्फिक रक। मेटामोर्फिक रक भनेको चाहिँ अब भइराखेको रकहरू अथवा सेडिमेन्ट्री इग्नियस भनेर हेऱ्यौँ यिनै रकहरू चाहिँ फेरि धेरै लामो टाइमसम्म अर्थको क्रस्टभित्र त फेरि देयर इज अ ह्युज अमाउन्ट अफ हिट हैन चेन्जेस अफ हिट एन्ड प्रेसर चाहिँ भइराखेको हुन्छ। त्यो हिट र प्रेसरले गर्दाखेरि भइराखेको एक्जिस्टिङ सेडिमेन्ट्री इग्नियस रकमा जुन चेन्ज आएर बन्ने नयाँ रक हुन्छ नि त्यसलाई चाहिँ सेडिमेन्ट्री रक भनेर भन्छौँ के।
When sedimentary and igneous rocks are subjected to great heat and pressure for millions of years, then metamorphic rock is formed. अनि यो चेन्ज हुने प्रोसेस जुन चेन्ज हुन्छ भनेर भने ओरिजिनल स्ट्रक्चर चेन्ज हुन्छ अनि मिनरल्स हुन्छ भन्यौँ हामीले हैन स्टोनमा रकमा त्यसको रिअलाइनमेन्ट हुन्छ अनि टेक्सचर चेन्ज हुन्छ हैन फाइन ग्रेनबाट कोर्स ग्रेन हुने होला टेक्सचर भनेको त्यस्तो भयो त्यो चेन्जहरु जुन हुन्छ त्यो चेन्ज हुने प्रोसेसलाई फेरि मेटामोर्फिजम भनेर भन्छौं एक्जाम्पलमा मार्बल स्लेट ल यो रक साइकल भनेर एउटा फिगर राखिदिएको मैले नेटबाट यसमा चेन्जको कुरा छ जस्तो मेटामोर्फिक रक सेडिमेन्ट्री रक अनि यहाँ चाहिँ आउटक्रप भनेर दिएको छ यो चाहिँ आउटक्रप भनेको चाहिँ अपलिफ्ट भएर बाहिर निक्लिएको रकहरु जुन हुन्छ त्यो चाहिँ अब डिसइन्टिग्रेसन हुन्छ वेदरिङ इरोजन ट्रान्सपोर्टेसन भएर सेडिमेन्ट बन्छ अनि त्यो चाहिँ फेरि बरी हुन्छ कम्प्याक्ट हुन्छ त्यहाँ विभिन्न प्रोसेसहरु एक्ट हुन्छ त्यो सेडिमेन्ट्री रकमा कन्भर्ट हुन्छ अब सेडिमेन्ट्री रक चाहिँ हिट हैन अन्डर अर्थ क्रस्ट धेरै हिट प्रेसरले एक्ट भयो भने मेटामोर्फिक रकमा कन्भर्ट हुन्छ फेरि यो मेटामोर्फिक सेडिमेन्ट्री रकहरु चाहिँ मेल्टिङ प्रोसेसबाट म्याग्मा बन्छ म्याग्मा कुलिङ भएर चाहिँ हामी फेरि इग्नियस रक पाउँछौं हैन इग्नियसलाई फेरि इन्ट्रुसिभ र एक्सक्लुसिभ भनेर पनि क्लासिफिकेसन छ यसको म राख्दिउँला है इन्ट्रुसिभ एक्सक्लुसिभ भनेको छ त्यो चाहिँ इनसाइड कुल हुने र आउटसाइड कुल हुने भनेको है यो फेरि अघि हामीले ग्रेनाइट र बसाल्ट भनेर भन्यो त्यही इनसाइड कुल हुने र आउटसाइड कुल हुनेलाई इन्ट्रुसिभ र एक्सट्रुसिभ भनेको त्यो फेरि अपलिफ्ट हुन्छ अनि अपलिफ्ट भनेको सर्फेस बाहिर निस्किन्छ त्यसबाट फेरि वेदरिङ इरोजनहरु भएर सेडिमेन्ट्री बन्छ यही प्रोसेसहरुलाई यहाँ देखाइएको छ है ल जियोलोजिकल क्लासिफिकेसन सकायौं फिजिकल क्लासिफिकेसन अफ रकमा जाउँ यसमा स्ट्राटिफाइड अनस्ट्राटिफाइड र फोलिएटेड भनेर अघि देखाएको थिएँ स्ट्राटिफाइड भनेको चाहिँ जुन स्ट्राटामा पाइन्छ लेयर्समा हुन्छ अनि त्यसको चाहिँ हामीले चाहिँ ब्रेक गर्न सक्छौं के स्ल्याबको रूपमा हामीले त्यसलाई त्यो प्लेन अफ क्लिभेजबाट छुट्याउन सक्छौं भने त्यसलाई स्ट्राटिफाइड भन्छौं जुन लेयर्समा हुन्छ अनस्ट्राटिफाइड भनेको चाहिँ लेयर्स देखाउँदैन लेयर्स हुँदैन त्यसमा क्लिभेज प्लेन पनि हुँदैन क्लिभेज भनेको त्यो छुट्याउने पोइन्ट है फेरि अनि स्ट्राटिफिकेसनको लेयर देखिँदैन जुनमा चाहिँ जुनलाई स्ल्याबमा हामी कन्भर्ट गर्न सक्दैनौं प्लेन अफ क्लिभेज भन्ने हुँदैन यहाँ भनिरहेछ दे क्यानट बी स्प्लिट इन्टु स्ल्याब्स अनि स्ट्राटिफाइड भनेको चाहिँ लेयर्समा भनिसकेपछि सेडिमेन्ट्री रकहरु चाहिँ स्ट्राटिफाइड भयो त्यसमा फेरि यो स्लेट चाहिँ फेरि एकछिन है त्यस्तै अनस्ट्राटिफाइडमा चाहिँ ग्रेनाइट ट्र्याप अनि मार्बल है यो चाहिँ अब फेरि मिक्सअप भछ है यसमा चाहिँ जियोलोजिकली क्लासिफाई गर्दा एक प्रकारले भयो त्यही अर्को रककै फेरि यहाँ मिसिरहेछ भनेपछि यो स्ट्राटिफाइड अनस्ट्राटिफाइड त्यही मेटामोर्फिक अथवा त्यही इग्नियस पनि फेरि स्ट्राटिफाइड अनस्ट्राटिफाइड त्यस्तो हुन सक्छ है ग्रेनाइट ट्र्याप फेरि मार्बलले यहाँ मिसियो नि त हैन त्यस्तै फोलिएटेड भन्यो भने चाहिँ यसमा चाहिँ लेमिनेसन्सहरु हुन्छ भनेको स्ट्राटा हुन्छ भने जस्तै हो तर यसमा पनि प्लेन अफ क्लिभेज जस्तो हुन्छ तर डिस्टिंक्ट डाइरेक्सनमा स्प्लिट हुन्छ के यो चाहिँ स्ट्राटिफाइड चाहिँ लेयर्समा स्प्लिट हुन्छ भने फोलिएटेड लेमिनेटेड भन्यो भने चाहिँ यसमा पनि थिन ल्यामिनाहरु त हुन्छ तर डिफिनाइट डाइरेक्सनमा चाहिँ यो ब्रेक हुन्छ के यसलाई छुट्याउन सकिन्छ स्प्लिट गर्न सकिन्छ त्यो फरक हो है स्ट्राटिफाइड चाहिँ लेयर्समा प्लेन अफ क्लिभेज हुन्छ त्यसबाट हामी स्ल्याब्समा कन्भर्ट गर्न सक्छौं भने फोलिएटेडमा चाहिँ एउटा सर्टेन डाइरेक्सनबाट ल्यामिनामा हामी त्यसलाई ब्रेक गर्न सक्छौं यसमा चाहिँ मेटामोर्फिक रक्सहरु एक्जाम्पलमा आउँछ अनस्ट्राटिफाइडमा इग्नियस रकहरु एक्जाम्पलको रूपमा आउँछ त्यसै स्ट्राटिफाइडमा मोस्ट अफ द सेडिमेन्ट्री रक आर स्ट्राटिफाइड रक अर्को केमिकल क्लासिफिकेसन यो चाहिँ केमिकल कम्पोजिसनको आधारमा कन्स्टिट्युएन्ट के छ भन्ने आधारमा चाहिँ सिलिसियस आर्गिलेसियस र क्याल्केरियस भनेर छ सिलिसियस भन्नेबित्तिकै सिलिका चाहिँ मेन कन्स्टिट्युएन्टको रूपमा हुन्छ आर्गिलेसियसमा क्ले अथवा अलुमिना चाहिँ मेन कन्स्टिट्युएन्टको रूपमा हुन्छ त्यस्तै क्याल्केरियसमा लाइम अथवा क्याल्सियम कार्बोनेट CaCO3 चाहिँ मेन कन्स्टिट्युएन्टको रूपमा हुन्छ एक्जाम्पल हेर्नुभयो भने सिलिसियसमा ग्रेनाइट क्वार्जाइट ट्र्याप बसाल्ट र स्यान्डस्टोन त्यस्तै आर्गिलेसियसमा ल्याटराइट स्लेट र प्रोफाइरी त्यस्तै क्याल्केरियसमा लाइमस्टोन मार्बल डोलोमाइट
कङ्कार। यो स्टोनहरूको बारेमा मैले पछाडि लास्टमा राख्दैछु है, यो कुन कस्तो खालके। अनि त्यही सेडिमेन्ट्री हो भने फेरि कुनै चाहिँ सेडिमेन्ट्री सिलिसियस होला होइन, कुनै इग्नियस आर्गिलेसियस होला, त्यसरी छ। मिक्सअप चाहिँ हुन्छ यो 3टा क्लासिफिकेसनलाई एकै ठाउँमा राख्ने हो भने चाहिँ। अब मिनरल्सको बारेमा अघि कुरा गऱ्यौँ हामीले। रक फर्मिङ मिनरल्सहरू के हुन् त नि? सिलिका, फेल्सपार, माइका, हर्नब्लेन्ड, क्याल्साइट, डोलोमाइट, यिनीहरू चाहिँ रक फर्मिङ मिनरल्सहरू हुन्। यो के हुन्, यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ, हार्डनेस, यो कुराहरू चाहिँ आफैले हेर्नुहोस् है, यो खासै उ छैन। मिनरल्सहरू के हुन्छ भन्ने तपाईँहरूलाई जिज्ञासा रह्यो भने भनेर मैले राखिदिएको है। सिलिका यो यिनीहरू चाहिँ मिनरल्सहरू जुन स्टोनमा रकमा हुन्छ, यिनीहरू मिनरल्सहरू हुन्। ल अब क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन। कस्तो कस्तो क्यारेक्टरिस्टिक्सहरू हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ बिल्डिङ स्टोनलाई सेलेक्ट गर्ने बेला, त्यो कुराहरू यहाँ छ र त्यसले के कुरा फरक पार्छ भन्ने छ है। एपियरेन्स एन्ड कलर कस्तो हुनुपर्ने त नि? एपियरेन्स र कलर, अब यो चाहिँ युनिफर्म कलर हुनु पर्यो, त्यस्तै एपिलिङ कलर होइन, गुड लुकिङ भनौँ न, इलिगेन्सको हिसाबले अथवा एस्थेटिक हिसाबले एपिलिङ कलर हुनु पर्यो। अनि प्रोजेक्सन्सहरू हुनु भएन, फ्लजहरू भनेको अननेसेसरी प्रोजेक्सन्सहरू, त्यस्तै होल्सहरू हुनु भएन, क्ले होल्सहरू। अनि अर्को चाहिँ यसले चाहिँ पोलिस चाहिँ राम्रोसँग लिन सक्ने खालको भयो भने त्यो राम्रो होइन। मार्बल, ग्रेनाइटलाई हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ, द्याट टेक्स गुड पोलिस। हामीले चाहिँ फ्लोरिङमा अनि किचन टेबलहरूमा युज गरेर हुन्छ है। त्यस्तै वेट, नेक्स्ट चाहिँ वेट चाहिँ जति हेभी भयो त्यति चाहिँ स्टोन राम्रो भन्ने मानिन्छ। हेभी हुनु भनेको कम्प्याक्ट हुनु भनेको पोर्सहरू लेस हुनु, लेस मात्रामा पोर्स हुनु भनेको अब वाटर इन्ग्रेस हुँदैन होइन। त्यस पछाडि फ्रस्ट एक्सनहरू कम हुन्छ, अनि वाटर पर्मेबिलिटी कम हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ स्ट्रङ हुन्छ, स्ट्रेन्थ बढी हुन्छ भन्ने मानिन्छ। भनेको वेटको हिसाबमा चाहिँ हेभी हुनु पर्यो, कम्प्याक्ट हुनु पर्यो, त्यसपछि लेस पोरस होइन, पोर्सहरू कम हुनु पर्यो। किन त भन्दा हेभी स्टोन्सले चाहिँ द्याट रेसिस्ट फोर्स अफ बिगर म्याग्निच्युड। हार्डनेस र टफनेस, अब हार्डनेस भनेको के, टफनेस भनेको के भन्ने कुरा हामीले फर्स्ट च्याप्टरमा हेरिसक्यौँ है। हार्डनेस भनेको स्क्रैचिङ, इन्डेन्टेसन, त्यस्तै त्यो कुराहरू रेसिस्ट गर्न सक्ने। नाइफले तपाईँले स्क्रैच गर्नुहुन्छ, त्यस्तै केही चिजले खोप्न खोज्नुहुन्छ, त्यसलाई कति रेसिस्ट गर्छ त नि, त्यो भनेको हार्डनेस हो होइन। अस्ति मोर्स स्केल अफ हार्डनेसले यति हार्ड भन्ने पनि हामी डिटरमाइन गर्न सक्छौँ, 1 to 10 सम्म नम्बर हुन्छ भनेर पनि भनेको थियौँ। सबभन्दा हार्डेस्टलाई डायमन्डलाई भनेको थियौँ भने सबभन्दा सफेस्ट रक भनेको टाल्क हो होइन, 1 हुन्छ टाल्कको हार्डनेस भ्यालु भने, डायमन्डको चाहिँ 10 हुन्छ हो। यो बिचमा कति भ्यालु हुन्छ भनेर विभिन्न स्टोनको हामीले स्क्रैचिङ योबाट हेर्न सक्छौँ होइन। त्यस्तै टफनेस भनेको चाहिँ सडन इम्प्याक्ट लोडहरू रेसिस्ट गर्न सक्ने भनेर हामीले भनेको थियौँ। भनेपछि स्टोन चाहिँ जुन हामीले युज गर्छौँ इट मस्ट बी हार्ड पनि अनि इट मस्ट बी टफ अल्सो, सो द्याट इट क्यान रेसिस्ट के त हार्डनेस भनेको इट क्यान रेसिस्ट स्क्रैचिङ अनि इन्डेन्टेसन होइन। त्यस्तै टफ भनेको सडन इम्प्याक्ट लोडहरू रेसिस्ट गर्न सक्ने, हार्ड टफ हुनु पर्यो स्टोन भन्ने बुझ्नु पर्यो। दिस प्रपर्टी इज इम्पोर्टेन्ट फर पेभमेन्ट्स, फ्लोर्स, एप्रोन्स अफ ब्रिजेस इटिसी। किन हार्ड टफ हुनु पर्यो त? अनि जेनरली हामीले पेभमेन्टमा त्यस्तै फ्लोरहरूमा युज गर्ने स्टोन चाहिँ यो प्रपर्टी हुनुपर्छ भनेर भनेको यो चाहिँ, किन भन्दा त्यहाँ चाहिँ अब स्ट्रेन्थ बियर गर्नुपर्ने हुन्छ, त्यस्तै विभिन्न एक्सनहरू बियर गर्नुपर्ने हुन्छ रिलेटेड टु हार्डनेस एन्ड टफनेस। अगाडि टफनेस आइसकेको छ, फेरि यहाँ सेपरेट गरेर एउटा भनेको यो चाहिँ इम्प्याक्ट, सडन इम्प्याक्ट लोडहरू रेसिस्ट गर्ने, विथस्ट्यान्ड गर्ने भन्ने बुझ्नुहुन्छ है। द स्टोन इज युज सुड बी टफ वेन भाइब्रेटरी अर मुभिङ लोड्स आर एन्टिसिपेटेड। अब यो फ्लोरिङहरूको केसमा नै बढी टफ हुनुपर्छ भन्ने कुरा हो। पोरोसिटी एन्ड एब्जर्प्सन, अब अगाडि पनि फेरि आइसक्यो, हेभीको कुरामा पनि आइसक्यो, वेटको कुरामा। किन भन्दा पोर्स बढी भएको राम्रो होइन, कम पोर हुनु राम्रो हो। किन भन्दा त्यसमा वाटर इन्ग्रेस हुँदैन, डिटेरिएसन कम हुन्छ भनौँ, वाटर पास हुँदैन, ड्याम्पनेसले पनि असर गर्छ नि त स्टोनलाई। अनि वाटर एब्जर्प्सन पनि कम भएको राम्रो, जति कम भयो त्यति चाहिँ नै बढी चाहिँ स्ट्रङ हुन्छ स्टोन चाहिँ। अर्को फाइननेस अफ ग्रेन,
अब जति अब यो चाहिँ टेक्सचरको कुरा हो है, फाइन ग्रेन्ड कोर्स ग्रेन्ड भनेर यो टेक्सचरहरू विभिन्न खालको हुन्छ। त्यो कस्तो देखिन्छ त नि हामीले माइक्रोस्कोपिक त्यो स्ट्रक्चर हेऱ्यौँ भने भन्ने कुरा हो। यो फाइननेस अफ ग्रेन भनेको चाहिँ जति फाइन ग्रेन्ड भयो त्यति मोल्डिङ गर्न सजिलो हुन्छ कि विभिन्न सेपमा कन्भर्ट गर्न सजिलो हुन्छ। अनि क्रिस्टलाइन स्ट्रक्चर छ भने चाहिँ के हुन्छ भन्दा बढी डिसइन्टिग्रेसन हुन्छ कि नेचुरल एजेन्सी वाटर सनलाइट सन हिट यस्तोहरूले चाहिँ बढी इफेक्ट गर्छ। त्यो अनुसारले हामीले कस्तो ठाउँमा युज गर्ने त्यसको ग्रेन टाइप कस्तो हो अनि कस्तो कस्तो इफेक्ट आउँछ अनि त्यो युज अनुसार हामीले चाहिँ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ है। फाइन ग्रेन्ड भयो भने मोल्डिङ वर्कलाई सुइटेबल हुँदो रहेछ। क्रिस्टलाइनलाई चाहिँ फेरि नेचुरल एजेन्सीले चाहिँ डिटेरिएट गर्दो रहेछ। कम्प्याक्टनेस भनेको फेरि अघिकै उसमा आइहाल्यो, कम्प्याक्ट हुनुपर्छ भन्ने कुरा अघि वेटमा पनि आएको थिएँ। कम्प्याक्ट हुनु भनेको बडी डेन्स हुनु हो। बडी डेन्स हुनु भनेको फेरि पोर्स कम हुनु हो। जति पोर्स कम भयो कम्प्याक्ट बडी भयो त्यति नै एक्सटर्नल एजेन्सी वाटर हिटहरू चाहिँ बडी रेसिस्ट गर्न सक्छ, बडी स्ट्रङ हुन्छ स्टोन चाहिँ। अर्को फायर रेसिस्टेन्स। अब कतिपय ठाउँमा हामीले प्रयोग गर्ने ठाउँमा स्टोन फायर रेसिस्टेन्ट हुने त्यस्तो पनि हामीले कन्सिडर गर्नुपर्ने ठाउँहरू हुनसक्छ। हामीले युज गरेको ठाउँमा फायरको इफेक्टहरू हुनसक्छ। फायर रेसिस्टेन्ट हुनलाई स्टोन कस्तो हुनुपर्छ त नि भन्ने कुरा चाहिँ एउटा चाहिँ होमोजिनियस कम्पोजिसन हुनुपर्छ, कम्पोजिसन चाहिँ युनिफर्म होइन हुनुपर्छ। त्यस्तै क्याल्सियम कार्बोनेट र अक्साइड्स अफ आइरनबाट यदि फ्री छ भने त्यो चाहिँ फायर रेसिस्टेन्ट हुन्छ है। क्याल्सियम कार्बोनेट र अक्साइड्स अफ आइरन छ भने इट इज नट रेसिस्टेन्ट टु फायर, इट इज इफेक्टेड बाई फायर। यदि फ्री छ भने चाहिँ भनेको दुईवटा कुरा रहेछ। एउटा होमोजिनियस कम्पोजिसन हुनु पर्यो स्टोनमा चाहिँ फायर रेसिस्टेन्ट हुनको लागि। अर्को चाहिँ क्याल्सियम कार्बोनेट र अक्साइड्स अफ आइरनबाट फ्री हुन पर्यो। इलेक्ट्रिकल रेसिस्टेन्स। अब इलेक्ट्रिकल रेसिस्टेन्सको कुरा गर्दाखेरि इलेक्ट्रिसिटी पास हुने पास नहुने भन्ने कुरा हो। स्टोन जति पोरस भयो होइन त्यसले चाहिँ बढी वाटर एब्जर्ब गर्छ, वाटर पास गर्छ अनि वेट हुन्छ, यो भिज्छ, ड्याम्प हुन्छ। त्यो भयो भने इलेक्ट्रिसिटी कन्डक्ट गर्छ नि, यसले रेसिस्ट गर्दैन नि त। त्यसो भए के हुनु पर्यो त, त्यसरी इलेक्ट्रिसिटीको इफेक्ट हुने ठाउँहरूमा हामीले युज गर्दैछौँ भने नन एब्जर्बेन्ट हुन पर्यो कि वाटर चाहिँ एब्जर्ब गर्नु भएन, वेट हुनु भएन, ड्याम्प हुनु भएन, जसले गर्दा इलेक्ट्रिसिटी पास गरोस्। यदि नन एब्जर्बेन्ट हुन्छ भने त्यो चाहिँ इक्जाम्पलको रूपमा म दुईवटा सजिलो इक्जाम्पल छ। स्लेट भनेको हामीले रुफिङमा होइन, हाम्रो डब्लुआरसीमा पनि पहिला स्लेटको थियो त्यो छतमा, क्वार्टरमा त अझै छ, हाम्रै क्वार्टरमा पनि ढुङ्गाको स्लेट छ होइन। गाउँघरको घरहरूमा त्यो कालो ढुङ्गा पातलो ढुङ्गाले छाएको हुन्छ त्यो चाहिँ स्लेट हो नि त। त्यो चाहिँ नन एब्जर्बेन्ट हुन्छ। रेनमा पनि त त्यो पेनिट्रेट गर्दैन नि त, रेनी सिजनमा पनि त्यो रुफिङमा युज हुनु भनेको त नन एब्जर्बेन्ट हो नि त, वाटर पास गर्दैन नि त, त्यसले एब्जर्ब गर्दैन नि त। त्यो रुफिङमा भने अर्को मार्बलको अहिले हामीले इक्जाम फ्लोरिङमा एकदमै म्याक्सिमम् युज भइरहेछ स्टेप्सहरूमा होइन, भर्याङमा, त्यस्तै अगाडि बरन्डाहरूमा, इभन घरकै भित्रको फ्लोरहरूमा पनि मार्बल युज भइरहेछ। यो नन एब्जर्बेन्ट हुन्छ कि इलेक्ट्रिसिटी चाहिँ यसले रेसिस्ट गर्छ। अर्को चाहिँ स्विच बोर्डहरू, इलेक्ट्रिकल स्विच बोर्डहरू हामी बनाउन सक्छौँ। अहिले पछाडि युजेसहरूमा जुन सेलेक्सनको चार्ट भने त्यसमा पनि आउँछ है। स्लेट मार्बलहरू चाहिँ फेरि इलेक्ट्रिकल स्विच बोर्ड्सहरूमा पनि हामी युज गर्न सक्छौँ। त्यहाँ इलेक्ट्रिसिटीको इफेक्ट हुँदैन नि त यसमा, नन एब्जर्बेन्ट भएको कारणले, त्यसैले गर्दा। अर्को स्ट्रेन्थको कुरामा अब स्टोन भनेको मेनली हामीले वालहरूमा त्यस्तै पेभिङमा युज गर्ने हो होइन। कम्प्रेसन चाहिँ बढी लिनुपर्ने हुन्छ यसले चाहिँ, कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ। त्यसको लागि चाहिँ स्ट्रङ इनफ त हुनु परिहाल्यो। कति यसले हामी ल्याबमा गर्छौँ कम्प्रेसन टेस्टिङ मेसिन भन्ने हुन्छ, यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति हो त नि भनेर हामी हेर्न सक्छौँ कि ब्रिकको हेर्छौँ होइन, स्टोनहरूको हेर्न सकिन्छ। त्यस्तै कङ्क्रिटको क्युबहरू कास्ट गर्नुहुन्छ त्यसको स्ट्रेन्थ हेर्न सकिन्छ। कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ अथवा स्ट्रेन्थको हिसाबले यो स्ट्रङ हुनु पर्यो। कम्प्रेसन लिनुपर्ने हुन्छ कतिपय ठाउँमा युज भएको स्टोनहरूले, त्यसको लागि यो चाहिँ फिट हुनु पर्यो। ड्युरेबिलिटी भनेको हामीले अस्ति पनि प्रपर्टिजमा डिस्कस गरिसकेका छौँ। ड्युरेबल हुनु भनेको इन्भाइरोमेन्टको इफेक्टहरू, रेन, सन, केमिकल, यिनीहरू सबै रेसिस्ट गर्नु हो। त्यसको लागि स्टोन कस्तो हुनुपर्छ त, एउटा कम्प्याक्ट हुनुपर्छ, डेन्स हुनुपर्छ। अर्को होमोजिनियस हुनुपर्छ, कम्पोजिसन युनिफर्म होमोजिनियस हुनुपर्छ। त्यस्तै फ्री फ्रम मेटेरियल इफेक्टेड बाई डाइल्युट HCl एन्ड H2 एसिडिक इफेक्टहरू होइन। त्यस्तो कस्तो ठाउँमा आउँछ त भन्दा जस्तो फाउन्डेसनहरू त अन्डरग्राउन्ड हुन्छ नि त,
अन्डरग्राउन्डमा कति केमिकलको इफेक्टहरू। त्यसै इन्डस्ट्रियल एरिया हो भने अप्पर पार्टहरूमा पनि सुपर स्ट्रक्चरमा पनि केमिकल इफेक्टहरू हुन्छ होइन। त्यो रेसिस्ट गर्नु, कम्प्याक्ट हुनु अनि होमोजिनियस हुनु र यो केमिकलको इफेक्टहरू चाहिँ रेसिस्ट गर्नु भनेकै ड्युरेबल हो कि। वर्केबिलिटी भनेको चाहिँ इज अफ वर्किङ। अब वर्केबिलिटी इन द सेन्स हामीले ड्रेसिङ गर्ने भनेर भन्यौँ नि अघि, ड्रेसिङ गर्ने जस्तो अब मूर्तिकलाहरू कार्भिङ गर्ने अनि सेप मोल्डिङ भनेको अब विभिन्न सेपमा कन्भर्ट गर्ने, त्यो कुराहरू गर्न सजिलो हुनु स्टोनसँग भनेको चाहिँ वर्केबल हुनु हो कि। अब यो पनि फेरि अहिले स्टोन्स उता हामी टाइप्स पढ्दाखेरि यो चाहिँ वर्केबल हुन्छ। जस्तो ग्रेनाइट र नेइसमा नेइस चाहिँ बढी वर्केबल हुन्छ अझै ड्रेसिङ गर्न होइन, त्यसलाई कटिङ गर्न सजिलो हुन्छ। यो वर्केबल भनेको त्यो चाहिँ तपाईँले कटिङ गरेर त्यो ढुङ्गा युज गर्ने होला अथवा कतै मूर्तिकलाको कुराहरू होला, मोल्डिङ गर्ने होला, त्यो चाहिँ कति सजिलै तपाईँ गर्न सक्नुहुन्छ त नि। हाउ मच इज यु क्यान डु दोज सर्ट अफ वर्क्स होइन, ड्रेसिङ, कार्भिङ, मोल्डिङ, त्यो भनेको वर्केबल हो, फेरि वर्केबिलिटी हो। अब कस्ट त जहाँ पनि आइहाल्छ, यो कस्ट द मोस्ट इम्पोर्टेन्ट थिङ। कस्ट चाहिँ कति छ यसको, अनि त्यो एभाइलेबिलिटीको आधारमा फेरि तपाईँको एम्बियन्समा एभाइलेबल हो कि अन्तबाट ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने हो कि, त्यो कुराहरूलाई रिलेट गरेर कस्टलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ युज गर्दाखेरि। ल यति नै हो। यसमा केही छ क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोनमा? स्टोन स्ट्रङ हुनु पर्यो, ड्युरेबल हुनु पर्यो, वर्केबल हुनु पर्यो, कस्ट चाहिँ मिनिमम हुनु पर्यो, त्यस्तै फायर रेसिस्टेन्ट हुनु पर्यो, इलेक्ट्रिकल रेसिस्टेन्ट हुनु पर्यो, त्यस्तै ग्रेनहरू फाइन, अब कस्तो ठाउँमा युज गर्ने हो, फाइन ग्रेन कतै कोर्स ग्रेन होइन, कस्तो खालको फिट हुन्छ त्यो अनुसार हुनु पर्यो। त्यस्तै कम्प्याक्ट हुनु पर्यो, टफ हुनु पर्यो, कम वाटर एब्जर्भ गर्नु पर्यो, पोर्सहरू कम हुनु पर्यो, अनि गुड लुकिङ एपिलिङ हुनु पर्यो, युनिफर्म कलर हुनु पर्यो, त्यस्तै हेभी हुनु पर्यो वेटको कुरा गर्ने हो भने, अनि हार्ड एन्ड टफ हुनु पर्यो। यही कुराहरू गुड बिल्डिङ स्टोनको क्यारेक्टरिस्टिक्स हुन्। यसमा केही छ? हेलो, सुन्दै हुनुहुन्छ? छैन म्याम। तपाईँहरू निदाउनु भयो कि जस्तो हुँदो रहेछ एकरो बोलिराख्दाखेरि। निदाइए छैन। ल ठिक छ, ल अगाडि जाउँ है त। अब सेलेक्सन एन्ड युज अफ स्टोन, युजेस अनि स्टोन, त्यस पछाडि रिजन फर सेलेक्सन भनेर चार्ट छ हेर्नुहोस् त। अब स्टोन, ल ग्रेनाइट, मार्बल, स्यान्डस्टोन। स्यान्डस्टोन कुन रक थियो अघि हामीले हेरेको, ल सम्झिनुहोस् त तपाईँहरूले। सेडिमेन्ट्री होइन हो। मार्बल, अब यो चाहिँ सम्झिनु पर्यो है, मैले पनि कुनै कहिलेकाहीँ हेर न कता छ। ल त्यसमा नजाउँ अहिले, मैले फेरि यो रक्सहरू छुट्टै राखेर त्यो कुन टाइप होइन, अनि त्यो 3टा क्लासिफिकेसन अन्तर्गत कुनमा पर्छ, स्पेसिफिक ग्राभिटी कति, कम्प्रेसिभ स्ट्रेन्थ कति, अनि यो कस्तो देखिन्छ भन्ने पछाडि राखेर चाहिँ यसमा नजाउँ। अब झुक्किहाल्छ यो, तपाईँहरूले सम्झिनु पर्यो, घोक्नु पर्यो, यो रक चाहिँ यसमा पर्दो रहेछ भनेर सम्झिने कुरा भयो है। हेर न चापी खोलेर उता। ल अब स्टोन, ग्रेनाइट, मार्बल, स्यान्डस्टोन भनेको चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् त। हार्डनेस हुँदो रहेछ, हार्ड हुँदो रहेछ, सिलिसियस रहेछ, सिलिकाको प्रेजेन्स भन्यो, सिलिसियस रहेछ। अनि कस्तो ठाउँमा हार्ड, अनि हार्ड छ भने कस्तो ठाउँमा हामी युज गर्न सक्छौँ त नि, एक्सपोज्ड पार्ट अफ द बिल्डिङ भनेको वालको इक्जाम्पल लिउँ, हाम्रो बिल्डिङको वालहरू होइन, एक्सपोज्ड वालहरू, त्यस्तोमा युज गर्न सक्छौँ। त्यस्तै कार्भिङहरूमा युज गर्न सक्छौँ, अर्नामेन्टल वर्क्सहरूमा। मलाई थाहा छैन कि त उता। अब स्यान्डस्टोन फेरि माथि पनि आइरहेछ। स्यान्डस्टोन चाहिँ हार्ड ड्युरेबल हुन्छ, हार्ड पनि हुन्छ, ड्युरेबल, वेदरको एक्सनहरू रेसिस्ट गर्छ भनेको जेनरल बिल्डिङ वर्क्सहरूमा हामी युज गर्न सक्छौँ, एक्सपोज्ड पार्टहरूमा हामी युज गर्न सक्छौँ होइन। एटमोस्फियरिक इफेक्ट पनि यसले टोलरेट गर्न सक्छ, हार्ड पनि छ, स्क्रैचिङ यस्तोहरू पनि टोलरेट गर्छ भने हामी जेनरल बिल्डिङ वर्क्समा स्यान्डस्टोनलाई मजाले युज गर्न सक्छौँ। त्यस्तै ग्रेनाइट, नेइस भन्नुभयो भने यसको प्रपर्टिजको कुरा गर्ने भने स्ट्रङ, ड्युरेबल, क्यापेबल अफ रेसिस्टिङ थ्रस्ट, जस्तो अर्थको प्रेसरहरू पनि हुन्छ नि त, कतिपय संरचना हामीले कन्स्ट्रक्ट गर्ने ठाउँमा अन्डरग्राउन्ड जान्छ कतिपय स्ट्रक्चरहरू, त्यो थ्रस्टहरू पनि यसले चाहिँ रेसिस्ट गर्न सक्छ। त्यही भएर त्यो चाहिँ कस्तो कुरामा आयो भन्दा ब्रिज, पायरहरू, त्यो अन्डरग्राउन्ड हामीले सबमर्ज गरे हुन्छ नि, अन्डरग्राउन्ड पनि जान्छ नि त्यसको पार्टहरू, रिटेनिङ वालहरू भनेको अर्थको आफैमा भएको थ्रस्ट प्रेसरहरू। यो चाहिँ फेरि तपाईँले फाउन्डेसनमा पढ्नुहुन्छ है, अर्थ त्यो संरचनाहरूमा चाहिँ
इनसाइड द अर्थबाटै चाहिँ फ्रस्टहरू एक्ट गरेर हुन्छ, त्यो पनि त त्यो संरचनाले थेग्नु पर्यो नि त। बाहिर सुपर स्ट्रक्चरमा अरू इफेक्टहरू होइन, एटमोस्फियरिक इफेक्टहरू थेग्नुपर्छ भने अन्डरग्राउन्ड पार्ट होइन, सब स्ट्रक्चर पार्टमा पनि कतिपय प्रेसरहरू, एक्टिभ अर्थ प्रेसर, प्यासिभ अर्थ प्रेसर भन्ने हुन्छन्, त्योहरू पनि रेसिस्ट गर्न सक्छ यो ग्रेनाइट नेसले चाहिँ है। यो चाहिँ हेभी इन्जिनियरिङ वर्क्स भन्छ, जस्तो ब्रिज, यो पायर होइन, यो हेभी स्ट्रक्चरहरू, ड्याम्स, रिटेनिङ वाल्स, यस्तोहरूमा चाहिँ हामी ग्रेनाइट नेसलाई चाहिँ युज गर्न सक्छौँ बिकज अफ इज देयर प्रपर्टिज है। त्यस्तै इन्डस्ट्रियल टाउनमा हो भने के युज गर्नु भएन सम्झिनुहोस् त, क्याल्सियम कार्बोनेट यस्तो जे होस् केमिकलले इफेक्ट गर्ने खालको स्टोनहरू युज गर्नु भएन कि। इन्डस्ट्रियल टाउन भन्ने बित्तिकै केमिकलहरू चाहिँ अन्डरग्राउन्ड होस् होइन, चाहे लिक्विड फर्ममा होस् चाहे चाहिँ ग्यासियस फर्ममा होस्, केमिकलहरू निस्किरहेको हुन्छ नि त इन्डस्ट्रियल टाउनमा। त्यो केमिकलले इफेक्ट गर्ने खालको स्टोनहरू हामी युज गर्दैनौँ त्यस्तो टाउन हो भने होइन। एसिड स्मोक प्रुफ स्टोनहरू चाहिँ युज गर्नु पर्यो। त्यसलाई चाहिँ त्यसमा चाहिँ हामी के लिन सक्छौँ, ग्रेनाइट स्यान्ड स्टोन फेरि हामी एसिड अथवा स्मोक प्रुफ भनेर लिन्छौँ है। ग्रेनाइटको युज तपाईँहरूले अहिले एकदमै घरहरूमा बढी कहाँ भन्दा फ्लोरिङमा अनि किचनको उसमा टेबलहरूमा चाहिँ बढी युज भइरहेको हुन्छ कि, त्यहाँ पनि कति कुरा पोखिने गर्ने भइरहेको हुन्छ नि त। जस्तै केमिस्ट्री ल्याबहरू त्यस्तोहरूमा पनि यो राख्न सकिन्छ, विभिन्न केमिकलहरूले एक्ट गर्ने हुन्छ, त्यस्तो पनि यसले चाहिँ रेसिस्ट गर्छ, कम्प्याक्ट स्यान्ड स्टोन र ग्रेनाइट है। अब यो रक्सहरू पनि फेरि विभिन्न कलरको, अनि त्यसमध्ये पनि फेरि त्यसको पनि टाइप्सहरू होइन, त्यो अलिकति स्ट्रङ, अब केही कुराहरू फरक त्यस्तो हामी पाउँछौँ है, कलरहरूमा फरक पाउँछौँ। अब यहाँ कम्प्याक्ट स्यान्ड स्टोन भने, कम्प्याक्ट भनेको अलिक डेन्स खालको, स्यान्ड स्टोनमा पनि कम्प्याक्ट टाइपको चाहिँ युज गरिने रहेछ। त्यस्तै ग्रेनाइट बसाल्टलाई हामी रेलवे, रोडवे कन्स्ट्रक्सनमा रोड मेटलको रूपमा, रेलवे बलास्टको रूपमा फेरि यो ग्रेनाइट नै आइरहेछ सबैमा। हेर्नुहोस् त, सबभन्दा बेस्ट चाहिँ यही भन्ने जस्तो देखिन्छ है। हार्ड, टफ, एब्रासिभ रेसिस्टेन्स, हार्ड पनि हुन्छ, टफ पनि हुन्छ, एब्रासनहरू पनि जुन खिएर जाने प्रक्रियाहरू पनि यसले रेसिस्ट गर्छ। त्यस्तै लाइमस्टोनको युज चाहिँ धेरै जस्तो म्यानुफ्याक्चर अफ सिमेन्ट, लाइम को प्रोसेसमा बढी युज हुन्छ है। किन भन्दा लाइमस्टोन क्विकली डिकम्पोजिसन हुन्छ, जुन प्रक्रिया हुन्छ म्यानुफ्याक्चर अफ सिमेन्ट लाइममा, त्यहाँनिर चाहिँ यो रियाक्सन, डिकम्पोजिसन रियाक्सनहरू लाइमस्टोनले क्विकली गर्ने भएको हुनाले त्यहाँ चाहिँ युज भइरहेको हुन्छ। त्यस्तै फायर प्रुफ कन्स्ट्रक्सनमा हो भने कम्प्याक्ट स्यान्ड स्टोन। अब फायर प्रुफ कसरी हुन्छ भन्ने कुरा अघि हेरेको थियौँ, अक्साइड्स अफ आइरन र क्याल्सियम कार्बोनेटबाट फ्री हो भने त्यो चाहिँ फायर प्रुफ हो भनेर अगाडि हामीले हेरिसक्यौँ है। त्यो चाहिँ कुन रक हुँदो रहेछ त, स्लेट, स्यान्ड स्टोन अनि मार्बलहरू चाहिँ फायर प्रुफ पनि रहेछ। बेटर फायर रेसिस्टेन्स, पुवर इलेक्ट्रिसिटी कन्डक्टेन्स, अनि इज अफ कटिङ टु एनी सेप एन्ड साइज, अनि क्वालिटी अफ टेकिङ गुड पोलिस, यो प्रपर्टिजहरू चाहिँ यो रकहरूले बियर गर्दो रहेछ। भनेको इलेक्ट्रिसिटी कन्डक्टेन्स पुवर हुनु भनेकै फेरि इलेक्ट्रिकल स्विच बोर्ड्सको रूपमा पनि हामी मार्बल स्लेटलाई चाहिँ लिन सक्छौँ। अब ग्रेनाइट स्यान्ड स्टोनलाई फेरि बिल्डिङ एक्सपोज टु हाई विन्ड्स, अब हाम्रो कन्ट्रीको केसमा धेरै हाई विन्ड्सको इफेक्टहरू अब सिजनल कुनै टाइममा हुने, अरू कतिपय कन्ट्रीहरूमा त एकदमै धेरै होइन विन्डको इफेक्ट बढी हुने ठाउँहरू पनि छ, त्यस्तो ठाउँमा त्यो रेसिस्ट गर्नलाई चाहिँ संरचनाहरूमा ग्रेनाइट स्यान्ड स्टोन चाहिँ युज गरिन्छ। अब लाइमस्टोनको अर्को युज भनेको आइरन म्यानुफ्याक्चरमा फ्लक्सको रूपमा पनि लाइमस्टोनलाई युज गरिन्छ। यो चाहिँ अब यो पनि तपाईँहरूलाई यही मात्रै क्वेसन पनि आउन सक्छ, यो चार्ट तपाईँहरूले सम्झिनु पऱ्यो, कन्ठ गर्नु पऱ्यो है। डिफ्रेन्ट टाइप्स अफ युज, त्यसको प्रपर्टिज के हो र युज कहाँ कहाँ गरिन्छ, यो पनि तपाईँहरूले सम्झिनु होला। ल अब नेक्स्ट डिटेरियोरेसन अफ स्टोन। डिटेरियोरेसन अफ स्टोन भनेको के कुराले स्टोनलाई डिटेरियोरेट गर्छ, डिसइन्टिग्रेट गर्छ, स्ट्रेन्थ घटाउँछ र के कुराले चाहिँ हामीले यसलाई प्रिजर्भ गर्न सक्छौँ अनि हामीले संरचनामा युज गर्न सक्छौँ भन्ने कुरा छ। केले इफेक्ट गर्छ त, रेनले इफेक्ट गर्छ होइन, बिटिङ अफ रेन्स इन रेनी सिजन, त्यस्तै हिटले इफेक्ट गर्छ, सनलाइट, पानी पऱ्यो फेरि घामले सुक्ने, फेरि पानी पऱ्यो, रिपिटेड वेटिङ एन्ड ड्राइङ भयो। त्यस्तै फ्रस्ट एक्सनमा अब फ्रिजिङ टेम्परेचर रिच गर्छ कुनै ठाउँमा अनि एकदमै हाई टेम्परेचर पनि हुन्छ त्यो ठाउँमा भने त्यहाँ फेरि फ्रस्ट एक्सनहरू होइन, त्यो चाहिँ रिपिटेड फ्रिजिङ एन्ड थइङ, फेरि रिपिटेड वेटिङ एन्ड ड्राइङ, रिपिटेड फ्रिजिङ एन्ड थइङ, त्यस्तै केमिकल्सको इफेक्टहरूले चाहिँ स्टोनलाई डिटेरियोरेट गर्छ। तीनटा कुरा मैले भने है, नेचुरल एजेन्सी जसमा रेनले बिट गर्ने, चिसो हुने र सुक्ने, त्यस्तै फ्रस्ट एक्सन पोर्समा वाटर इन्ग्रेस भएर त्यो चाहिँ फ्रिज हुने, अनि फेरि हिट टाइममा चाहिँ त्यो फेरि पग्लिएर
फेरि लिक्विडमा कन्भर्ट हुने त्यो जुन प्रक्रिया हुन्छ रिपिटेड फ्रिजिङ एन्ड थइङ अगाडि हामीले फर्स्ट च्याप्टरमा पनि डिस्कस गरेका छौँ। यो कुराहरूले प्लस केमिकल्स इन्डस्ट्रियल टाउन होला अथवा सब स्ट्रक्चरमा सब सोइलबाट आउने केमिकल्सहरू नजिकै भेजिटेटिभ ग्रोथ छ भने रुखहरूको जराहरूले पनि असर गरेर हुन्छ बिल्डिङलाई। एउटा यतिकै असर गरेर हुन्छ, अर्को चाहिँ रुट्सले पानी लिन्छ अन्डरग्राउन्डबाट सोइलबाट अनि केमिकलहरू विभिन्न सेक्रेट गरेर हुन्छ। त्यो केमिकलले पनि फेरि संरचनाहरूलाई भत्काइरहेको हुन्छ कि भनेको स्टोनलाई हामीले त स्टोनलाई भनेर हेर्नु पर्यो यसमा त स्टोन चाहिँ फेरि हामी संरचनामा युज गर्छौँ नि त होइन। यो कुराहरूले डिटोरिएट गरेर हुन्छ। त्यही कुराहरू या फेरि इन्डिभिजुअली देखाएको छ। रेनले चाहिँ दुई तरिकाले डिटोरिएट गर्न सक्छ, फिजिकल्ली र केमिकल्ली भनेर भने चाहिँ फिजिकल भनेको चाहिँ इरोजन गर्ने, इरोड गर्छ। रेनको एकदमै कन्टिन्युस बिटिङ अफ रेनले इरोड पनि गर्छ। जस्तो प्लास्टर होला, अब विभिन्न पार्टमा संरचनाको विभिन्न पार्टमा स्टोन इन्डिभिजुअललाई हेर्ने हो भने पनि इरोड गरेर खियाउने काम गरेर हुन्छ। इरोड गर्छ अनि फेरि त्यसकै आफ्नै पावरले ट्रान्सपोर्ट पनि गरेर आउँछ इरोडेड पार्टहरू होइन। अर्को केमिकल एक्सन भनेको वाटरसँग रियाक्ट गरेर त्यो स्टोनको पार्टहरूले मिनरल्सहरूले डिकम्पोजिसन अक्सिडेसन हाइड्रेसन विभिन्न रियाक्सनहरू गरेर केमिकल्ली पनि त्यो आफै खिरा हुन्छ, डिटोरिएट भएर हुन्छ। एउटा इरोड हुन्छ रेनकै पावरले र ट्रान्सपोर्ट हुन्छ। अर्को चाहिँ रेनमा भएका केमिकलहरू होइन, एसिड रेनको कुराहरू छ होइन। रेनमा पनि वाटर अनि अरू आफैमा भएको पार्टिकल्सहरूले पनि रियाक्सन गरेर डिकम्पोजिसन अक्सिडेसन गरेर चाहिँ डिटोरिएट गरेर हुन्छ। दुई तरिकाले है, फिजिकल्ली एन्ड केमिकल्ली भन्नु पऱ्यो। फिजिकल्ली ड्यू टु इरोजन एन्ड ट्रान्सपोर्टेसन पावर, केमिकल्ली ड्यू टु डिकम्पोजिसन अक्सिडेसन हाइड्रेसन अफ मिनरल्स। त्यस्तै टेम्परेचर चेन्ज, अब फ्रिक्वेन्ट टेम्परेचर चेन्जले चाहिँ एक्सपान्सन कन्ट्र्याक्सन गराउँछ मेटेरियलमा। अथवा स्टोन नै हामीले लियौँ भने स्टोनको कुरा गरिरहेछौँ, स्टोनलाई एक्सपान्सन गराउने भयो, कन्ट्र्याक्सन गर्ने भयो। फेरि स्टोन चाहिँ विभिन्न मिनरल्सहरूले बनेको हुन्छ होइन, रक चाहिँ मिनरलले बन्या हुन्छ भनेर भन्यो हामीले। अनि त्यो मिनरल्सहरू अथवा त्यो मिनरलिक पार्टहरूको दुईवटा डिफ्रेन्ट मिनरलको त कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन फरक हुनसक्छ नि। फेरि टेम्परेचरले एक्ट गर्दाखेरि त्यहाँ हुने भेरियस पार्टको एक्सपान्सन कन्ट्र्याक्सन फरक हुन्छ, त्यसले गर्दा क्र्याक क्रिएट भएको हुन्छ कि। भनेपछि के कुरा आउनु पऱ्यो, टेम्परेचर चेन्जले एक्सपान्सन कन्ट्र्याक्सन गराउँछ अनि स्टोन आफैमा विभिन्न मिनरल्स हुने भयो, त्यसको चाहिँ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन फरक फरक हुन्छ। अनि यो रिपिटेड एक्सपान्सन कन्ट्र्याक्सन विथ एडिङ टु डिफ्रेन्सियल डिफ्रेन्ट कोफिसिएन्ट अफ लिनियर एक्सपान्सनले चाहिँ के गराउँछ त क्र्याकहरू कज गराउँछ, डिटोरिएट गर्छ स्टोनलाई। अर्को विन्डले अब विन्डको पनि फेरि आफ्नो पावर हुन्छ नि त, लेस हाई इन्टेन्सिटीको हो कम इन्टेन्सिटीको हो, द्याट डिफर्स विथ द प्लेसेस होइन। त्यसले के गर्छ त, विन्डमा त डस्ट पार्टिकलहरू हुन्छ नि त, धुलोको कणहरू हुन्छ होइन, खस्रो पार्टहरू फाइन पार्टहरू सबै हुन्छ नि। त्यसको फोर्सले चाहिँ भर्खरै नगर्ला लङ टाइमसम्म विन्ड ब्लो भइराख्ने र त्यसको डस्ट पार्टिकलले फेरि स्टोनको पार्टहरूलाई चाहिँ इरोड गरिरहेको हुन्छ, एब्रासन गरिरहेको हुन्छ घस्रिएर होइन। त्यसले चाहिँ इफेक्ट गरेर पार्टहरू निकालिराखेको हुन्छ, एब्रासन गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि स्टोन चाहिँ डिटोरिएट हुन्छ। विन्डले कसरी गर्छ भन्दा देयर आर भेरियस पावर्स अफ स्टोन विथ रिगार्ड टु द डिफ्रेन्ट प्लेसेस अनि सिजन्स। अनि त्यसमा चाहिँ डस्ट पार्टिकलहरू क्यारी गरेको हुन्छ जसले एब्रासन कज गर्छ र स्टोनलाई डिटोरिएट गर्छ। अर्को फिजिकल एक्सन, यो नेचरको कुरा भयो। अल्टरनेट वेटिङ बाई रेन एन्ड ड्राइङ बाई सन, जसले चाहिँ इन्टरनल स्ट्रेस कज गर्छ स्टोनमा अनि इट लिड्स टु कन्सिक्वेन्ट डिटेरिएसन। यो चाहिँ रेनकै इफेक्ट, ड्राइङ अफ सन अनि वेटिङ अफ रेन अझ कन्स्ट्रक्सन। केमिकल एक्सन, अब केमिकल एक्सनको कुरा पनि अगाडि आइसकेको छ। यहाँ फेरि तपाईँहरूले यो भन्दाखेरि पोइन्ट आउनुपर्छ, त्यो कुराहरू फेरि अगाडि आइसकेको छ। इन्डस्ट्रियल एरियामा स्मोक फ्युम्सहरू चाहिँ सेक्रेट भएर हुन्छ, लिक्विड वेस्ट त्यति नै हुन्छ, ग्यासियस स्टेटमा पनि स्मोक योहरू त्यति नै सेक्रेट भएर हुन्छ। त्यो कुराहरूले एसिड रेनहरू कज गर्छ होइन। त्यसले के गर्छ त, अब इन्डस्ट्रियल एरियामा बढी केमिकल्सहरू सेक्रेसन हुन्छ, निक्लिरहेको हुन्छ एज अ लिक्विड वेस्ट, त्यस्तै इन फर्म अफ ग्यासेस। त्यसले चाहिँ स्टोनलाई डिटोरिएट गरेर हुन्छ। फ्रस्ट, यो फ्रस्टको कुरा पनि फेरि फर्स्ट च्याप्टरदेखि यो रिपिट भइरहेको छ, आइरहेको हुन्छ है। वाट इज फ्रस्ट एक्सन भनेर पनि आउन सक्ने भयो। कोल्ड प्लेसेसमा के हुन्छ त, वाटर चाहिँ पोर्समा पियर्स गर्छ अनि फ्रिजिङ टेम्परेचर रिच गर्दाखेरि त्यो जुन छिरेको पानी चाहिँ आइसमा कन्भर्ट हुन्छ अनि त्यो चाहिँ फेरि
पछि तातो भइसके पछाडि अथवा टेम्परेचर इन्क्रिज हुँदा घाम लाग्दा भनौँ त्यो फेरि पग्लिएर पानीमा कन्भर्ट हुन्छ। यो आइसमा कन्भर्ट हुने। अनि यो भोल्युमको कुरा छ है, एनामोलस एक्सपान्सन अफ वाटर भन्छौँ नि हामी, लिक्विड र सोलिड हो, भोल्युम पनि फरक हुन्छ नि त, त्यसले क्र्याक कज गरेर हुन्छ। फ्रिज हुने, फेरि एक्सपान्ड हुने, पग्लिएर निस्किने, फेरि फ्रिज हुने, त्यहाँ त्यो कुराले चाहिँ क्र्याकहरू क्रिएट गर्छ। यसलाई हामी फ्रस्ट एक्सन भनेर भन्छौँ है। अर्को भेजिटेसन ग्रोथको, यो पनि अघि आइसकेछ। रुट्स, ट्रीको रुट्सहरूले चाहिँ वाटर एब्जर्भ गरेर स्टोनलाई चिसो बनाइराख्छ। त्यो ड्याम्पनेस भनेको इट इज द मोस्ट डिटेरियोरेटिङ मोस्ट अनवान्टिङ थिङ इन द बिल्डिङ है। पछि मैले बिल्डिङ बनाउँदाखेरि पनि मोइस्चरको इफेक्ट भनेर हेर्छौँ हामी। मोइस्चरले एकदमै स्टेबिलिटी अफ स्ट्रक्चरलाई इन्डेन्जर गरेर हुन्छ, इफेक्ट गरेर हुन्छ। यो राम्रो हुँदै होइन है। ड्याम्प हुनु भनेको, संरचनाहरूमा ड्याम्प हुनु भनेको राम्रो हुँदै होइन। स्टोन भनेको एज अ पार्ट अफ हाम्रो स्ट्रक्चर, त्यो चाहिँ ड्याम्प बनाइराखिदिन्छ। नजिकै रुखहरू छ भने त्यसले पानी एब्जर्भ गरेर स्टोनलाई ड्याम्प बनाइराख्छ, त्यसले डिटेरियोरेसन कज गर्छ। अर्को भनेको पानी लिन्छ, आफूलाई चाहिने मिनरल्सहरू लिन्छ। अनि कतिपय प्लान्टहरू यस्तो हुन्छन् जसले चाहिँ केमिकलहरू सेक्रेट गरेर हुन्छ, अर्ग्यानिक इनअर्ग्यानिक एसिडिक म्याटरहरू चाहिँ आफ्नो रुटबाट बाहिर फ्यालिरहेको हुन्छ। त्यो चाहिँ फेरि बिल्डिङको स्टोनमा आउँछ अनि त्यसलाई फेरि त्यो केमिकलले डिटेरियोरेट गर्छ। दुई तरिकाले भयो यसमा पनि है। एउटा वाटर आफूले क्यारी गरेर ड्याम्प गराउने, अर्को चाहिँ आफूले सेक्रेसन गरेको केमिकल्सले स्टोनलाई डिटेरियोरेट गराउने। अब म्युचुअल डिके भनेको एक आपसमा डिके गर्ने प्रोसेस भन्ने जस्तो होइन। यो म्युचुअल डिके भनेको कतिपय स्टोनहरू यस्ता छन् जुन सँगै राख्दाखेरि, सँगै युज गर्दाखेरि एउटाको पार्ट होइन, मिनरल पार्ट अथवा सर्टेन पार्ट चाहिँ अर्कोमा केही गरी गयो भने, कम्बाइन हुन गयो भने त्यसले चाहिँ डिटेरियोरेट कज गर्छ के। एउटा इक्जाम्पल यहाँ राखेको छु। त्यस्ता विभिन्न स्टोनहरू छन् दुई चाहिँ सँगै राखेर युज गर्न हुँदैन संरचनामा। वेन डिफ्रेन्ट टाइप्स अफ स्टोन आर युज टुगेदर म्युचुअल डिके टेक्स प्लस। एउटा इक्जाम्पल रूपमा लिने भने स्यान्ड स्टोन र लाइम स्टोनलाई हामी सँगै युज गर्न सक्दैनौँ। अब ड्राई स्टेटमा जुन हामीले युज गर्दा केही नहोला, पछि पानी पर्ने यसो भएर एउटाको पार्ट अर्कोमा गयो भने चाहिँ त्यसले चाहिँ डिटेरियोरेसन गर्छ के। यो चाहिँ म्युचुअल डिके भन्छ, एक अर्कालाई डिटेरियोरेट गर्ने। लिभिङ अर्गानिजम्स, अब लिभिङ अर्गानिजम्स भनेको कमिला, धमिरा होइन, फर्निचरको केसमा विभिन्न छुट्टै होला। त्यस्तै संरचनालाई इन्डेन्जर गर्ने कतिपय टर्माइटहरू हुन्छन् होइन, कमिलाहरू। यिनीहरूले चाहिँ प्वाल खनिरहेको हुन्छ आफ्नो बनाउनको लागि, त्यसले चाहिँ हाम्रो संरचनाहरू मकाइरहेको हुन्छ। त्यस्तै स्टोनमा पनि पोर्सहरूबाट इन्ग्रेस भएर जान्छ कमिलाहरू, अनि त्यहाँ आफ्नो गरेर हुन्छ, त्यो खोतलिरहेको हुन्छ, त्यसले चाहिँ इन्डेन्जर गर्छ, स्टोनलाई विक बनाउँछ भनेको। सर्टेन इन्सेक्ट बोर होल्स इन द स्टोन्स द्याट मेक्स देम विक। अनि एउटा स्टोन विक हुन्छ, अर्को स्टोनमा त्यस्तै फेनोमेना होला, अनि त्यो पुरै संरचनालाई नै लिभिङ अर्गानिजमले पनि एकदमै अनस्टेबल बनाइरहेको हुन्छ। डिटेरियोरेसनमा सुन्दै हुनुहुन्छ? ल, प्रिजर्भेसनमा जाउँ। त्यसमा डिटेरियोरेट हुने कुराहरू सजिलो छ, तर लेख्ने कुरा कसरी हो भन्ने कुराले तपाईँहरूले फेरि पढ्नु पऱ्यो। बुझ्न त बुझे जस्तो सजिलो छ फेरि सुन्दाखेरि, तर लेख्दाखेरि फेरि त्यति नै गाह्रो हुन्छ है। यो कुराहरू मिलाएर लेख्नुपर्ने हुन्छ। प्रिजर्भेसन कसरी गर्ने त नि, अब पोर हुन्छ भन्यो, पोरले कति इफेक्ट गर्छ भन्ने कुरा आयो है अगाडि। पोर्सहरूलाई फिलअप गर्ने। अर्को चाहिँ प्रिजर्भेटिभहरूले कोटिङ गर्ने, जस्तो टारहरू, लिन्सिड ओइलहरूले चाहिँ त्यसलाई प्रिजर्भेसन गर्ने। त्यो चाहिँ सर्फेस चाहिँ वाटरप्रुफ बनाउने के, त्यसमा पोरहरूबाट वाटर इन्ग्रेस भएर नजाओस्, लिभिङ अर्गानिजमहरू इन्ग्रेस भएर नजाओस्, त्यो चाहिँ प्रिजर्भेसन गर्ने। कोट लगाइदिने, स्टोनमा बाहिरबाट प्रिजर्भेटिभ कोट लगाइदिने। अर्को भनेको इन्डस्ट्रियल एरियामा केमिकलहरू हुन्छ, त्यस्तो ठाउँमा त्यसले इफेक्ट गर्ने खालको, केमिकलले इफेक्ट गर्ने खालको स्टोनहरू प्रयोगै नगर्ने। जसलाई केमिकलले इफेक्ट गर्दैन, केमिकल प्रुफ स्टोनहरू मात्रै युज गर्ने त्यस्तो ठाउँमा होइन। कार्बनले, क्याल्सियम कार्बोनेट कन्टेनिङलाई चाहिँ इफेक्ट गर्छ भने त्यो क्याल्सियम कार्बोनेट हामी स्टोनलाई युजै नगर्ने नि इन्डस्ट्रियल टाउनमा, त्यो अर्को हुनसक्छ। त्यस्तै म्युचुअल डिकेको कुरा गऱ्यौँ। म्युचुअल डिके हुने गरी हामीले स्टोनहरूलाई नराख्ने होइन। लाइम स्टोन र स्यान्ड स्टोन सँगै युज गर्दाखेरि म्युचुअल डिके हुन्छ, त्यस्तो चाहिँ हामीले सँगै प्रयोग नगर्ने। त्यस्तै म्याग्नेसियम लाइम स्टोन र ग्रानुलर लाइम स्टोन पनि एकअर्कालाई डिटेरियोरेट गर्छ, त्यो सँगै प्रयोग नगर्ने। जुनले एकले अर्कालाई असर गर्दैन त्यस्तो खालको युज गर्ने। त्यस्तै अब ग्रोथ अफ प्लान्ट्स, हाम्रो कति ठाउँमा त
पेटी पार्टहरुमै झार पलाइराखेको देखिन्छ, बर पिपल उम्रिराखेको हुन्छ, त्यस्तोहरु चेक गर्नु पर्यो नि त। नजिकै हो भने फाउन्डेसनको नजिकै ठुलठुला रुख बिरुवाहरु रोप्नु भएन भनेको रुट्सले असर नगर्ने हुनु पर्यो। त्यस्तो छ यदि भने चेक गर्नु पर्यो। घर नजिकै होस् अथवा घरकै कुनै पार्टमा होस् हैन। कति हामीले देखिरहेको हुन्छ घरमै पनि अब हाम्रो आफ्नो घरमा त गरिएला, कतिपय अब त्यस्तै पब्लिक प्लेसहरु यसो उस्तो त्यस्तै ठाउँहरुमा हामीले देखिरहेको हुन्छौँ संरचनाको पार्टमै चाहिँ झारहरु पलाइराखेको हुन्छ। त्यो चेक गर्नु पर्यो नि त। त्यसले त डिटेरेसन गर्छ, स्टेबिलिटी इन्डेन्जर गर्छ नि त संरचनाको। त्यस्तो छ भने चेक गर्नु पर्यो। अर्को प्लास्टरिङ गर्न सकिन्छ। अब क्र्याक्स आइसकेको छ कति ठाउँमा, अनि त्यो चाहिँ त्यसो हो भने हामी प्लास्टरिङ पनि गर्न सक्छौँ। यो चाहिँ मेथड्स भयो है। पोर्सलाई फिलअप गर्ने, प्रिजर्भेटिभले लेयर फर्म गरेर त्यो पोर्सहरुलाई टाल्ने, त्यस्तै कार्बोनेट अफ लाइम भएको स्टोनहरु इन्डस्ट्रियल एरियामा युज नगर्ने, अनि म्युचुअल डिके हुने स्टोनहरु सँगै नराख्ने, सँगै युज नगर्ने, ग्रोथ अफ प्लान्ट्स ट्रिजलाई चेक गर्ने, र नेक्स्ट प्लास्टरिङ। यिनीहरु प्रिजर्भेसन गर्ने तरिका हुन्। प्रिजर्भ गर्न सकियो भने ड्युरेबल हुने भयो, डिटेरिएसन हुने भएन, हामीले युज गरेर बनाएको संरचनाहरु स्ट्रङ हुने भयो, स्टेबल हुने भयो। ल अब नेचुरल बेड अफ स्टोन। यो नेचुरल बेड अफ स्टोन फेरि यदि सेडिमेन्ट्री रकको केसमा हेर्ने हो भने लेयर लेयरमा बन्छ भन्यो हैन। कुन लेयरमा कुन बेडमा बसिरहेछ त्यही आफ्नो ओरिजिनल बेड भयो के। लेयर्स हुन्छ भनेपछि त यसको त बेड पत्ता लगाउन सजिलो भयो नि। यो चाहिँ ओरिजिनल बेड हो। प्लेन अर पोजिसन अकुपाइड बाई स्टोन ड्युरिङ इट्स फर्मेसन। आफू बन्ने हुँदै यसले चाहिँ कुन बेडमा बसिरहेछ, कसरी बनिरहेछ, त्यो नै नेचुरल बेड अफ सेडिमेन्ट्री रक हो। मेटामोर्फिक रकको केसमा फोलिएटेड भन्यौँ नि अघि हामीले। फोलिएसन भनेको लेयर्समा स्प्लिट गर्न सक्ने, स्ल्याबमा स्प्लिट गर्न सक्ने भन्यौँ। मेटामोर्फिक रकको केसमा पनि प्लेन अफ फोलिएसन जुन छ नि, जुन प्लेनबाट चाहिँ त्यो ब्रेकअप गर्न सकिन्छ, छुट्याउन सकिन्छ, त्यही प्लेन अफ फोलिएसन भनेकै यसको बेड भयो, नेचुरल बेड भयो। सेडिमेन्ट्री रकको आफू कहाँ कसरी त्यो लेयर बनाएको छ त्यही लेयरहरुको स्टार्टिङ नै आफ्नो बेड भयो, ओरिजिनल पोजिसन नै बेड भयो भने मेटामोर्फिक रकको केसमा प्लेन अफ फोलिएसन भनेको नेचुरल बेड भयो। बुझ्नुस् है। मेटामोर्फिक रकको केसमा प्लेन अफ फोलिएसन बेड भयो। सेडिमेन्ट्री रकको केसमा आफ्नो ओरिजिनल प्लेन, ओरिजिनल पोजिसन जुन अकुपाई गर्छ त्यो नै आफ्नो यसको बेड भयो। अब इग्नियसको रकमा हो भने फोलिएसन पनि हुँदैन, स्ट्राटा पनि हुँदैन। यसको केसमा चाहिँ हामीले वी क्यानट ट्रेस द नेचुरल बेड अफ इग्नियस रक है। इट इज भेरी डिफिकल्ट टु ट्रेस द नेचुरल बेड अफ इग्नियस रक भनेको तीनटाको कुरा, तीनटा केसमा फरक भयो। इग्नियसमा हामी ट्रेस गर्नै सक्दैनौँ। सेडिमेन्ट्रीको आफ्नो ओरिजिनल्ली यसले लिएको बेड नै आफ्नो नेचुरल बेड भयो भने मेटामोर्फिकको केसमा जुन प्लेनबाट हामी यसलाई स्प्लिट गर्न सक्छौँ त्यसलाई हामी प्लेन अफ फोलिएसन, प्लेन अफ क्लिभेज भन्छौँ। त्यो नै यसको नेचुरल बेड भयो। कसरी बसेको छ नेचुरल्ली भन्ने कुरा भयो है। अब होरिजेन्टल नै हुन्छ भन्ने छैन। फेरि हामीले पत्र बन्छ भन्दा होरिजेन्टल नै भन्छ भन्ने छैन। कतिपय ठाउँमा चाहिँ भर्टिकल्ली पत्र बनेको पनि हुनसक्छ। भनेको नेचुरल बेड इज नट नेसेसरी टु बी होरिजेन्टल। यो चाहिँ अरू पोजिसन, अरू इन्क्लिनेसनमा पनि हुनसक्छ। होरिजेन्टल नै हुनुपर्छ भन्ने पनि छैन। अब यो किन पढ्न जरुरी भयो त? अघि नै भनिहालेँ, राइट प्लेसमेन्ट हैन। यो बेडको राइट प्लेसमेन्ट भएन भने हाम्रो संरचना स्ट्रङ हुँदैन के। अब कसरी राख्ने भन्ने कुरा फिगरमा छ है। यसरी राख्नुपर्छ ताकि लोड चाहिँ बेडसँग परपेन्डिकुलरली एक्ट गरोस् के। बेडसँग परपेन्डिकुलरली है। हाम्रो संरचनामा अथवा स्टोनमा, अहिले स्टोनको कुरा गर्छौँ, स्टोनमा आउने लोड, स्टोनको विभिन्न लेयर हुने भयो, त्यो लेयरमा आउने लोड त्यो बेडसँग आउने लोड चाहिँ परपेन्डिकुलरमा भयो भने बल्ल चाहिँ स्ट्रेन्थ चाहिँ यसले मजाले लिन सक्छ। त्यही भएर इट सुड बी प्लेस्ड इन सच अ फ्यासन द्याट द लोड अर थ्रस्ट एक्ट परपेन्डिकुलर टु द नेचुरल बेड अफ स्टोन। यो परपेन्डिकुलर टु द नेचुरल बेड अफ स्टोन भन्ने कुरा इट इज भेरी इम्पोर्टेन्ट है। यस्तो भयो भने के हुन्छ त, बडी स्ट्रेन्थ, टेन्साइल, कम्प्रेसिभ स्ट्रेन्थहरु, कम्प्रेसिभ स्ट्रेन्थ भनौँ हैन, क्रसिङ स्ट्रेन्थ चाहिँ बढी दिन सक्छ। त्यस्तै नेचुरल ड्युरेबिलिटी कुराहरू बढी हुन्छ। रेन फ्रस्टबाट हुने डिसइन्टिग्रेसन कम हुन्छ यसरी राखियो भने, यो फ्यासनमा राखियो भने। प्यारलल राखियो भने ड्युरेबल पनि हुँदैन, रेन फ्रस्टको एक्सनले पनि डिटेरिएट गर्छ। स्ट्रङ त हुँदैन। प्यारलली भयो भने त्यो चाहिँ प्यारलली, अब यहाँ फिगरबाट क्लियर हुन्छ है। हेर्नुस् त, लोड चाहिँ माथिबाट भर्टिकली तल लागिरहेछ। अब यो चाहिँ लोड र के भयो त, बेड प्यारलल भयो भने यो स्ट्रङै हुँदैन है। यो चाहिँ इनकरेक्ट भनेर देखाइरहेछ। त्यही भएर हेर्नुस् त,
लोड यसरी लागिरहेछ, लोडको लाइन र यो बेड चाहिँ प्यारलल छ के, यस्तो हुनु भएन, परपेन्डिकुलर हुनु पर्यो। करेक्टलाई यहाँ तल हेर्नुहोस् त, यसरी छ, होरिजेन्टल्ली चाहिँ प्लेसमेन्ट छ बेड लेयर्सहरू, अनि लोड चाहिँ परपेन्डिकुलर लागेछ भने दिस इज करेक्ट, यो बल्ल स्ट्रङ हुन्छ। यसलाई रेन फ्रस्टहरूले पनि बढी इफेक्ट गर्दैन। यो हो नेचुरल बेडको कुरा है, फिगर पनि तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। अब यहाँनिर यसरी यो आर्कहरूमा युज गरेछ भने फेरि लोड यसरी लागिरहेछ भने त यो अब यता आर्क पार्टमा यसरी डिस्ट्रिब्युट हुन्छ भनेपछि फेरि यहाँ पनि तपाईँले यो युज गरेको इन्डिभिजुअल स्टोनहरू चाहिँ के हुनु पर्यो त, लोड लाइनसँग परपेन्डिकुलर हुनु पर्यो क्या। त्यो बेडहरू चाहिँ नेचुरल बेडहरू चाहिँ यो लेयरहरू चाहिँ के हुनु पर्यो त, लोड लाइनसँग परपेन्डिकुलर हुनु पर्यो है। यो फिगर पनि इम्पोर्टेन्ट छ। ल अब आयो ड्रेसिङ अफ स्टोन। ड्रेसिङ अफ स्टोन भनेको गिभिङ रिक्वायर्ड सेप एन्ड साइज टु द स्टोन बिफोर युजिङ इन द भेरियस फिल्ड्स अफ कन्स्ट्रक्सन। अगाडि पनि मैले भनिसकेँ, क्वारीबाट तपाईँले स्टोनलाई अब्टेन गर्नुहुन्छ, त्यसमा सुरुमा क्वारी स्याप हुन्छ, मोइस्चर पार्ट हुन्छ, त्यति बेलै तपाईँले त्यसलाई ड्रेसिङ गर्न सजिलो हुन्छ। अनि तपाईँलाई कुन ठाउँमा कस्तो ठाउँमा युज गर्नु परेको छ, कस्तो साइजको चाहिएको छ, त्यो अनुसार हामी सेपमा कन्भर्ट गर्न सक्छौँ। पोर्टेबल युनिट्समा हामी कन्भर्ट गर्न सक्छौँ। केले गर्छौँ भन्दा ह्यान्ड टुल्सले गर्न सक्छौँ, मेसिनले पनि गर्न सक्छौँ। दुई प्रकारले हामी चाहिँ ड्रेसिङ गर्न सक्छौँ है। किन गर्छौँ त भन्दा हामीलाई पार्टिकुलर सिचुएसनमा कहाँ युज गर्नुपर्ने छ बिल्डिङमा, त्यहाँनिर चाहिँ त्यो हाम्रो सिचुएसन अनुसार हामीलाई चाहिएको साइज अनुसार हामीले फिट गर्नको लागि ड्रेसिङ गर्छौँ। अब्जेक्टिभ्स फेरि आइसक्यो अगाडि डेफिनेसनमै। साइज अफ स्टोनलाई रक चाहिँ हामीले अब्टेन गरेको एकदमै बल्की साइज हुन्छ, त्यसलाई चाहिँ रिड्युस गरेर सानो साइजमा कन्भर्ट गर्यो भने तपाईँले ट्रान्सपोर्ट गर्न सजिलो हुन्छ, कहाँ लानुपर्ने हो सजिलै लान सकियो सानो सानो पिस गरेपछि। त्यसरी हामीलाई चाहिएको सेपमा हामीले कन्भर्ट गर्न सक्यौँ। त्यस पछाडि एपियरेन्स गुड भन्ने कुरा, एपिलिङ फिनिसको कुरा चाहिँ फेरि त्यसलाई फाइन बनाउने, ह्यामरले अलिअलि टुँडाहरू मात्रै मिलाउने हो कि फेसहरूको इरेगुलरिटिजहरूलाई पनि मिलाउने हो कि त्यसलाई अझै घोटघाट गरेर अझै फाइन बनाउने हो कि होइन, त्यो पनि ड्रेसिङमै पर्छ नि त। भनेको एपिलिङ लुक पनि हामी ड्रेसिङ गरेर स्टोनमा ल्याउन सक्छौँ इन टर्म्स अफ एस्थेटिक ब्युटी है। त्यो टेकिङ एडभान्टेज अफ सफ्टनेस इन ड्रेसिङ ड्यु टु प्रिजेन्स अफ क्वारी स्याप। किन ड्रेसिङ गर्ने त भन्दा तुरुन्तै क्वारी स्याप हुँदैमा गरियो भने फेरि हामीलाई ड्रेसिङ गर्न सजिलो पनि हुन्छ, सेपमा कन्भर्ट गर्न सजिलो हुन्छ। त्यो एडभान्टेज लिनको लागि पनि हामी क्वारीबाट निकाल्ने बित्तिकै ड्रेसिङ गर्छौँ। अब स्टेजेस अफ ड्रेसिङ अघि भनिहालेँ, साइजिङ भनेको तपाईँलाई डिजायर डाइमेन्सनमा कन्भर्ट गर्ने, चाहिएको जत्रो साइजमा मात्रै कन्भर्ट गर्ने, त्यहाँ प्रोजेक्सनहरू केही नहटाउने होइन। ह्यामरले यसरी कति ठाउँमा वाल लगाइराखेको देख्नुहुन्छ, अनि बााउन्ड्री वालको गाह्रोहरू भने ह्यामरले अलिअलि त्यो साइज मात्रै के मिलाएर पनि राखिराखेको हुन्छ नि त, अगाडि पछाडि नमिलाइकन ठ्याक्क त्यो फिट गर्ने ठाउँ होइन, दुई साइड मात्रै ठोकठाक गरेर भाँचेर त्यो हटाएर ह्यान्ड ह्यामर्सहरू युज गरेर डिजायर डाइमेन्सनमा कन्भर्ट गरेर यो साइजिङ भयो। अब सेपिङ भन्यो भने सार्प प्रोजेक्सनहरू, अब त्यो साइज मिलाएर फर्ममा फिट गराउने छँदैछ, त्यो बाहेक पनि अब सार्प प्रोजेक्सनहरू छ भने त्योहरू पनि हटाउने हो भने त्यसलाई अलिक सेप दिने भनेर भनिन्छ है। अब प्लेनिङ भन्यो भने अलिकति एडभान्स भयो। अब इरेगुलारिटिजहरू अरू फेसहरूमा भएका इरेगुलारिटिजहरू अझै रिमुभ गर्यो भने प्लेन बनाउने के, त्यो टुँडोहरू छ होइन, प्रोजेक्टेड पार्टहरू छ भने त्यसलाई प्लेन बनाउने, त्यस्तोलाई प्लेनिङ भन्छौँ। अब फिनिसिङ भन्यो भने फेरि एब्रासिभ मेटलहरू, खस्रो मेटलहरूमा हो भने स्यान्ड पेपर भन्छ, त्यस्तोहरूले रगडेर फेरि कलर गरेको देख्नु भएको छ नि, त्यस्तै एब्रासिभ टाइपको मेटेरियलले त्यसलाई रब गर्नेलाई फिनिसिङ भनिन्छ। अझै स्मुथ बनायो, अझै फाइन बनायो। अब त्यसलाई अझै टल्काउने हो भने पोलिस गरिन्छ। जस्तो इक्जाम्पलको रूपमा हामीले पोलिस्टहरूलाई मार्बल, लाइमस्टोन, ग्रेनाइट, यिनीहरू जुन हामीले घरमा फ्लोरमा किचन टेबलहरूमा युज गरिरहेको छौँ नि, त्यो चाहिँ पोलिस्ड हो, फेरि घोटेर पोलिस गरेको हुन्छ तिनीहरू चाहिँ है। मार्बल, लाइमस्टोन, ग्रेनाइट यिनीहरू चाहिँ इन्टरनल डेकोरेसनको रूपमा यो चाहिँ पोलिस गरेर गरिएको हुन्छ। यो चाहिँ विभिन्न स्टेजेस हो, कस्तो कस्तो सेपमा कन्भर्ट गर्ने, कति फाइन बनाउने भन्ने कुराले यो स्टेजेसहरू हो है। टाइप्स अफ ड्रेसिङमा पिच ड्रेसिङ, ह्यामर ड्रेसिङ, चिजेल ड्रेसिङ, रफ टुलिङ, पन्च ड्रेसिङ, अनि क्लोज पिक्ड र फाइन टुल भयो। मैले सेपरेट राखेको छु, कति ठाउँमा यो क्लोज पिक्ड र फाइन टुललाई एकै ठाउँमा राखेको पनि पाइन्छ, एकै प्रकारको बनाएर है। यसको बारेमा हेरौँ। पिच ड्रेसिङ भनेको अघि हामी स्टेजेसमा पनि हेरिसक्यौँ, एजहरू मात्रै मिलाउने कि सुरुमा स्किलफुल, ह्यामरको स्किलफुल युज गरेर एजहरू मिलाएर तपाईँलाई चाहिएको ठाउँमा फिट मात्रै गराउने हो भने त्यसलाई पिच्ड भन्छ कि। सार्प प्रोजेक्सनहरू रिमुभ गरिँदैन, अनि अरू प्रोजेक्सनहरू रिमुभ गरिँदैन, ओरिजिनल्ली जस्तो छ त्यसैमा राखिन्छ।
अरू सुपरफ्लुअस मासहरू मैले भने जस्तो प्रोजेक्सनहरू त्यत्तिकै राखिन्छ, फेसहरूमा केही मिलाइँदैन। साइडको जुन तपाईँले जहाँ फिट गर्नुपर्ने हो त्यो एजहरू मात्रै मिलाएर गरिन्छ, स्टोनलाई त्यस्तो सेप दिन्छ भने पिज्ड भनेर भन्छौँ है। अब ह्यामर ड्रेसिङमा आइसक्दाखेरि एज मिलाउनु भयो अघि, अब फेसहरू पनि अलिक मिलाउने, फेसहरूको प्रोजेक्सनहरू पनि अलिक मिलाउने, टुँडोहरू फ्यालिदिने, त्यस्तो हो भने ह्यामर ड्रेसिङ भन्छौँ है। यसमा एजेस एज वेल एज फेसेस आर रिड्युस्ड टु इभन रेगुलर सर्फेस टु सो एज टु फिट वेल इन द मेसोनरी। अब हामीले फिट गरेको मेसोनरीमा भयो अनि अगाडिबाट देखिने पार्टहरू पनि अलिकति रेगुलर इभन बनाउने कि त्यो ह्यामर फेस्ट भयो। त्यसलाई चाहिँ यो नामहरू हेर्नुहोस् है, ह्यामर ड्रेसिङ, ह्यामर फेस्ट, क्वारी फेस्ट र रस्टिक फेस्ट भन्नु फेरि एउटै हो है। एज र फेस्ट दुइटै मिलायो। अब चिजल ड्रेसिङ भन्यो भने ग्रुप्सहरू बनाइन्छ। चिजलको फेरि अघि ह्यामरले मात्रै गरिएको थियो, अब चिजललाई लिन्छ। चिजल भनेको छिनो, त्यो चाहिँ ताछेर होइन, ताछ्ने काम गरिन्छ। यो चिजल भनेको चाहिँ यसरी सर्फेसमा राख्ने अनि माथिबाट ढुङ्गाले गरिन्छ। यो फर्निचरहरूमा नि कति देख्नुभयो होला होइन, त्यस्तै ढुङ्गाको लागि पनि चिजल हुन्छ। 4 एजेसहरू अझै राम्रोसँग मिलाउने अनि स्ट्रेट ग्रुप्सहरू बनाइन्छ होइन। त्यो चाहिँ इन्टरलकिङ राम्रो होस् भनेर कि बिचमा तपाईँले मसला राखेर गर्नुहुन्छ नि त मेसोनरीको कामहरू, त्यो ग्रुप्सहरूले चाहिँ पछि चाहिँ राम्रोसँग एडेसन होस् भनेर ग्रुप्सहरू पनि बनाइन्छ। अनि अरू एक्सेसिभ स्टोन, अरू अझै फाइन बनाइन्छ भनेको हो। यो चाहिँ यो चाहिँ प्लिन्थ अनि कर्नर अफ बिल्डिङहरूमा चाहिँ युज गरिन्छ चिजल ड्रेस्ड स्टोनहरू चाहिँ। अर्को रफ टुलिङ, यसमा पनि चिजल र ह्यामरको युज गरिन्छ। अनि अघि चाहिँ स्ट्रेट ग्रुप्स अलिअलि बनाउने भन्ने कुरा भयो, ग्रुप्सहरू बनाइन्छ भन्यो। यसमा चाहिँ सिरिज अफ ग्रुप्स, एकदमै धेरै ग्रुप्सहरू बनाइन्छ। भेरिएबल विड्थको ग्रुप्सहरू बनाइन्छ। चिजल ड्रेसिङ भन्दा अझै फाइन टाइपको भयो यो चाहिँ है। स्ट्रेट ग्रुप्सहरू बनाइन्थ्यो अनि सुपरफ्लुअस मेटेरियलहरू रिमुभ गरिन्थ्यो। रफ टुलिङमा पनि चिजल र ह्यामर युज गरियो, ग्रुप्सहरू अझै बढी बनाइयो। अनि फाइन टुललाई एकै ठाउँमा पनि राखेको पाइन्छ भनेर भने। अब यो चाहिँ एकदमै फाइन टाइपको, एक्सट्रिम टाइपको, सबभन्दा एडभान्स टाइपको ड्रेसिङ हो, जुनमा चाहिँ हरेक प्रोजेक्टिङ पार्टहरू होइन, अनइभननेसहरू पुरै रिमुभ गरिन्छ, इरेगुलारिटिजहरू पुरै हटाइन्छ, सबै चारै साइडबाट, सबै एजेसहरूबाट हटाइन्छ। अनि हेर्दाखेरि एकदमै फाइन फिनिस देखिन्छ अनि लुक पनि एपिलिङ, एकदमै एस्थेटिकली पनि एकदमै राम्रो देखिन्छ। त्यो चाहिँ क्लोज पिकमा भयो है। अब यसमा चाहिँ क्लोज पिक स्टोनलाई पनि अझै बढी फाइन बनाउने भन्ने कुरा भयो। अब यो चाहिँ अघि हामीले स्यान्ड पेपरले रब गर्ने अथवा अझै यसलाई खस्रो कुराहरूले घिसारेर चाहिँ अझै फाइन बनाउने भनौँ न, प्रोजेक्सनहरू अझै बढी फाइन बनाउने, अझै स्मुथ बनाउने, त्यसलाई फाइन टुलिङ भनिन्छ। यो अझै एक्सट्रिम टाइपको हो। यो दुइटालाई एउटैमा राख्न सकिन्छ है। क्लोज पिक्ड पनि सर्फेसहरू सबै फाइन बनाएको, त्यसलाई अझै स्मुथ बनाउने हो भने फाइन टुल भनेर भन्छौँ। फिगर यो छ है, यो चाहिँ बुकबाट लिएको फिगर हो। तपाईँले अब यो भन्दाखेरि अलिक नबुझे जस्तो फिल हुन्छ भने नेटमा तपाईँले टाइप्स अफ ड्रेसिङ भनेर गुगलमा सर्च गर्नुभयो भने भिडियोहरू पाउनुहुन्छ है। युट्युबमा पनि छ भिडियोहरू हेरेर। त्यसमा चाहिँ कस्तो हो त नि, यो एक्चुअली एज मिलाउने भन्यो, त्यस्तै फाइन गर्ने भन्यो, त्यो चाहिँ सेपरेटली कस्तो हो, ठ्याक्कै स्टोन चाहिँ कस्तो देखिन्छ भनेर हामी नेचुरली हेर्न पनि सक्छौँ। त्यो तपाईँहरूले सर्च गरेर हेर्नु होला है। ल, अब इम्पोर्टेन्ट बिल्डिङ स्टोन्स, यो चाहिँ ठ्याक्कै छुट्टै भनेर पनि छैन सिलेबसमा, बुकहरूमा त पाइन्छ। तर मैले चाहिँ तपाईँहरूलाई यो स्टोन कुन कुन कस्तो देखिन्छ भनेर सजिलो होस् हेर्नलाई भनेर सबै राखिदिएको छु है। अघि हामीले यही टाइप्सहरूको स्टोनहरूको बारेमा हेरेको थियौँ। अब यो डिस्क्रिप्सन हेर्न परेन। ग्रानाइट इग्नियस रक हो। यसको कम्पोजिसन मिनरल्सको कुरा गर्ने भने क्वार्ट्ज, फेल्सपार, माइका। कलर चाहिँ फेल्सपारको कलरसँग भर पर्छ। फेल्सपार ब्राउन, ग्रे, पिङ्क कलरको हुन्छ। अनि त्यो कस्तो कलरको फेल्सपार छ त्यो अनुसार इग्नियस रकको कलर हुन्छ। स्पेसिफिक ग्राभिटी 2.6 हो। वाटर एब्जर्प्सन लेस देन 1%। यो आफूले हेर्न सक्नुहुन्छ बुकहरूमा, जहाँ पनि यसको बारेमा हेर्नुभयो भने यो डिस्क्रिप्सनहरू हुन्छ है। अनि यसको प्रपर्टी के हो भन्ने कुरा अघि सेलेक्सनमा पनि आइसक्यो, यहाँ मिटर स्क्वायर छुट्या है सबैमा। त्यस्तै कहाँ युज हुन्छ त यो, अब हार्ड हुन्छ, टफ हुन्छ, ड्युरेबल हुन्छ, इजिली वर्क गर्न सजिलो हुन्छ। एक्सटेरियर फेसिङहरूमा युज गर्छौँ, बिल्डिङ ब्लक्सहरूको रूपमा, रोड मेटलको रूपमा, रेलवे बलास्टको रूपमा, त्यस्तै हेभी इन्जिनियरिङ वर्क्सहरू, ब्रिज पायरहरू बनाउँदा, त्यस्तै इन्डस्ट्रियल टाउनहरूमा हामी इग्नियस रकलाई युज गर्छौँ, सरी ग्रेनाइटलाई युज गर्छौँ। ग्रेनाइट यस्तो देखिन्छ हेर्नुहोस् त।
यो स्लेट यसको डिस्क्रिप्सन मैले पढिनँ है। यो टाइप्स अफ रक अनि यसको स्पेसिफिक ग्राभिटी, कलर कस्तो हुन्छ, प्रपर्टी के हो, यो कुराहरू छ। क्रसिङ स्ट्रेन्थको कुराहरू अनि युजेसहरूको कुरा छ। यो हेर्न म सरसर्ती ढुङ्गाको पिक्चर मात्रै देखाइदिन्छु। स्लेट चाहिँ यस्तो हुन्छ। यो चाहिँ हामीले छत छाउने जेनरली हामीले देखेको भनेको गाउँघरको छानामा होइन, छाना छाएको देख्छौँ। अनि डब्लुआरसीमा पनि छ है, क्वार्टरमा छ यो स्लेटको छाना अझै पनि देख्नुहुन्छ। स्लेट चाहिँ अब विभिन्न कलरमा, दुईवटा मैले नेटबाट लिएको फिगरहरू हो। यो नेइस चाहिँ मेटामोर्फिक हो, यस्तो देखिन्छ नेइस चाहिँ। स्यान्डस्टोन यस्तो देखिन्छ। लाइमस्टोन, मार्बल पनि फ्लोरिङहरूमा, घरहरूमा युज भएको स्टेप्सहरूमा होइन, भर्याङहरूमा राख्ने चलन छ। यो देखिरहनु भएकै छ। यो कङ्कार हो, ल्याटराइट। अनि यसैको फेरि यो चाहिँ क्वार्जाइट हो। अनि त्यही ल्याटराइटको स्मल पिसेसहरू यो मुरम भन्छ। यही नै टाइप्स अफ स्टोन्सहरू हो है। यति नै हो। केही छ? केही छैन म्याम। बुझियो? ल अब आफूले अध्ययन गर्ने कुरा हो। बुझ्यो। सिलेबसमा भएका कुरा यिनै हुन्, अनि यहाँ भएका डिस्क्रिप्सनहरूका कुराहरू यिनै हुन्। आफूले मेहनत गर्नु पर्यो, पढ्नु पर्यो है। त्यो ड्रेसिङको चाहिँ अलिकति भन्दाखेरि कस्तो हो भन्ने कुरा तपाईँहरू अलिकति कन्फ्युज